प्लस यो पावर सप्लाईको प्रब्लमले गर्दाखेरि चाहिँ हिजोको क्लास चाहिँ हाम्रो हुन भएन। पहिला सुरु चाहिँ यहाँ एकजनाले चाहिँ म यतिकै च्याटबाट जाँदाखेरि चाहिँ एकजना हाम्रो अर्याल कृष्ण अर्याल भाइले चाहिँ के भन्नुभयो भन्दाखेरि मेरोमा चाहिँ लगइनै भएको छैन सर, कसरी गर्ने सिकाइदिनु भनेर चाहिँ। अहिलेको लागि तिमीले लगइन गर्न नि पर्दैन, जस्ट प्याकेट ट्रेसरलाई खोल्ने अनि त्यसपछि गेस्ट लगइन गर्दाखेरि चाहिँ ठिक हुन्छ है त। ल मैले चाहिँ अब स्क्रिन लेयर चाहिँ सेयर गर्छु। सो ल हेर है त, मेरो चाहिँ यो प्याकेट ट्रेसर खुलिरहेछ अहिले। सो मैले एक क्लिक गरेँ, एकछिनपछि मेरो प्याकेट ट्रेसर खुल्छ। यति गरिसकेपछि अब तिमीहरूले चाहिँ नेटवर्क एकाडेमीमा गएर यदि त्यो लगइन गरेछौ अथवा त्यहाँ केही साइन अप गरेर चाहिँ तिम्रो युजरनेम पासवर्ड ल्याछौ भने यसले चाहिँ अटोमेटिकल्ली त्यो कुरालाई चाहिँ प्रम्प्ट गर्छ। नत्र चाहिँ तिमीहरूले चाहिँ यहाँ हो यो युजर लगइनको ठाउँमा चाहिँ तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि यो गेस्ट लगइन गर्नु पर्यो। लगइन गरेपछि अटोमेटिकल्ली तिमीहरूलाई चाहिँ कहाँ पुऱ्याइदिन्छ त भन्दाखेरि नेटक्याट गेस्ट लगइनमा चाहिँ यसले अटोमेटिकली पुऱ्याइदिएर हुन्छ। यसमा चाहिँ उसले के सोध्छ त भन्दाखेरि जसले पनि गेस्ट लगइन गर्छ उसलाई चाहिँ प्याकेट ट्रेसरको चाहिँ इन्ट्रोडक्सन चाहिन्छ भनेर चाहिँ उसले चाहिँ पहिल्यै यो क्लास अथवा यो ट्रेनिङ चाहिँ हामीलाई चाहिँ पहिल्यै प्रोभाइड गर्छ। यसलाई अहिले चाहिँ यसलाईको लागि काट्दिउँ अनि ब्याक टु प्याकेट ट्रेसर। हाम्रो चाहिँ कन्फर्म गेस्ट भन्ने आउँछ। 20 सेकेन्ड वेट गरिसकेपछि युजर लगइन छ भने आफ्नो चाहिँ यहाँ इमेल र युजर नेमलाई चाहिँ युज गर्दा हुन्छ भने मैले चाहिँ अहिलेको लागि त्यो गरिनँ। मैले चाहिँ सिधै कन्फर्म गेस्ट लगइन गर्ने बित्तिकै मलाई चाहिँ के आयो त भन्दाखेरि प्याकेट ट्रेसर चाहिँ यसरी खुल्यो। सो यो भयो हाम्रो भाइको एन्सर। ल अब यसपछि चाहिँ हामी चाहिँ अब अलिकति अगाडि जाऊँ। सो आजको क्लासमा चाहिँ हामीले चाहिँ पढ्ने के भन्ने थियो त भन्दाखेरि आजको क्लासमा चाहिँ हामीले हेरिन्छ एडमिनिस्ट्रेटिभ लेभल्स अफ द सिस्को आइओएस। आइओएसको के छ एडमिनिस्ट्रेटिभ लेभलहरू, अनि त्यसपछि फर्स्ट लगइन गरेर हेरिन्छ र बेसिक कमान्डहरू चाहिँ हामीले चाहिँ त्यहाँ चलाएर हेरिन्छ। जस्ट सच एज भर्जन चेन्ज गर्ने, चेन्जिङ होस्ट नेम, रनिङ कन्फिगरेसन देखाउने, स्टार्टअप कन्फिगरेसन गर्ने, रिलोडिङ र रिसेटिङ गर्ने, अनि स्विङ द ब्यानर। यो 5वटा कुरा चाहिँ बेसिक गरिन्छ। सो यो जानुभन्दा अगाडि हामीले चाहिँ पहिला एक्सेसिङ कसरी गर्ने त्यसको बारेमा चाहिँ अलिकति बुझौँ। यसको लागि चाहिँ सुरुमा एक्सेस गर्नको लागि चाहिँ हामीले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि राउटर एन्ड स्विच आर द टाइप अफ द कम्प्युटर। कम्प्युटरको टाइप हो, एउटा टाइप अफ द कम्प्युटर। किन त भन्दाखेरि हाम्रो कम्प्युटरमा एभाइलेबल के हुन्छ? सो दिज आर द बेसिक कम्पोनेन्ट अफ द कम्प्युटर। इनपुट हुन्छ, मेमोरी युनिट हुन्छ, कम्युनिकेसन युनिट हुन्छ, प्रोसेसिङ युनिट हुन्छ र आउटपुट युनिट हुन्छ। इनपुटले के गर्छ? युजरबाट चाहिँ इनपुट लिन्छ, मेमोरीले त्यसलाई चाहिँ प्रोसेस गर्ने काम गर्छ, एकछिनको लागि स्टोर गरेर राख्ने काम गर्छ, प्रोसेसिङ युनिटले चाहिँ प्रोसेस गर्ने काम गर्छ, आउटपुट युनिटले त्यो अनुसारको आउटपुट दिने काम गर्छ। भने कम्युनिकेसन युनिटले चाहिँ के गर्छ त भन्दाखेरि कोही मान्छेलाई यदि मैले फरवर्ड गर्नु पर्यो भने त्यो थ्रु चाहिँ कम्युनिकेसन युनिट थ्रु चाहिँ जान्छ। सो दिस इज द बेसिक कम्पोनेन्ट्स अफ द कम्प्युटर। सेम तरिकाले हाम्रो स्विचेस एन्ड राउटरमा पनि यो 4वटा यो सबै कुरा हुन्छ। तर यसमा चाहिँ यो जुन इनपुट युनिट एन्ड आउटपुट युनिट जुन कुरा छ, यो इनपुट एन्ड आउटपुट युनिट चाहिँ हुँदैन, अरू सबै कुरा हुन्छ। कम्युनिकेसन युनिट भयो, मेमोरी युनिट भयो र प्रोसेसिङ युनिट। प्रोसेसर हुन्छ, स्टोरेज हुन्छ र कम्युनिकेसन भनेको त हाम्रो पोर्ट भइहाल्यो। सो इनपुट एन्ड आउटपुट युनिट फर राउटर अर द स्विच भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो लागि चाहिँ हाम्रो ल्यापटप हुन्छ। सो हामीले चाहिँ हाम्रो ल्यापटपलाई चाहिँ कुनै केबल थ्रु चाहिँ के गरिन्छ त भन्दाखेरि राउटर एन्ड द स्विचेसमा चाहिँ कनेक्ट गरिन्छ र त्यो अनुसारको चाहिँ हामीले यो ल्यापटपबाट चाहिँ हामीले के दिन्छ? इनपुट दिन्छ र त्यो अनुसारको चाहिँ हामीलाई चाहिँ के आउँछ त? आउटपुट आउँछ। सो बेसिक कम्पोनेन्ट्स अफ द स्विचेस एन्ड द राउटर भनेको चाहिँ एउटा अपरेटिङ सिस्टम भयो, नेटवर्क ओएस अपरेटिङ सिस्टम। इन्टरनेटवर्क ओएस भनेको चाहिँ यो आइओएस भन्छ यसलाई पनि, इन्टरनेटवर्क ओएस। र यो आइओएस र एप्पल कम्पनीले निकाल्ने जुन आइफोनमा युज गरिन्छ जुन आइओएस, त्यसमा चाहिँ हामी चाहिँ नझुक्यौँ है। सो दिस सिस्को आइओएस भनेको चाहिँ के को लागि त भयो त भन्दाखेरि सिस्को राउटर एन्ड स्विचेसको लागि भयो। त्यसपछि आउँछ मेमोरी, प्रोसेसर हुन्छ र नेटवर्क मिडियाज आर कल द पोर्ट्स। सो पोर्ट्स भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो लागि चाहिँ नेटवर्क मिडियाहरू हो। कुनै पनि RJ45 जहाँ तिमीहरूले युज गर्छौ त्यो भनेको चाहिँ हाम्रो लागि के भयो त? पोर्ट्सहरू भयो। सो पोर्ट्स क्यान बी द फास्ट इथरनेट, गिगाबिट इथरनेट, सिरियल, कन्सोल एन्ड अक्सिलरी। यो 5वटा टाइपको चाहिँ हामीसँग के हुन्छ? पोर्टहरू हुन्छ। त्यसपछि सुरुमा जानौँ वाट इज आइओएस। आइओएस भनेको चाहिँ एउटा प्रोप्राइटरी अपरेटिङ सिस्टम हो। प्रोप्राइटरी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यसलाई चाहिँ सिस्कोले नै निकाल्छ। सिस्कोले चाहिँ
अरूले अरू कोही मान्छेले चाहिँ आइओएसलाई चाहिँ युज गर्न पर्यो भने त्यसलाई चाहिँ सिस्कोलाई चाहिँ सर्टेन पैसा तिर्न पर्छ त्यो चलाए बापत। सो दिस इज कल्ड द प्रोप्राइटरी ओएस। र यसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि लजिक एन्ड फङ्सनलाई चाहिँ इम्प्लिमेन्ट गर्छ र कन्ट्रोल गर्ने काम गर्छ। डिभाइस कुनै पनि एउटा डिभाइसमा चाहिँ लजिक एन्ड फङ्सनलाई चाहिँ इम्प्लिमेन्ट एज वेल एज त्यो डिभाइसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्यो। त्यसपछि यसले हामीले के दिन्छ त भन्दाखेरि कमान्ड लाइन इन्टरफेस दिन्छ। सो अहिले जस्तो हामीले चाहिँ सबै जियुआईसँग हामी सबै कुरा गर्छौँ यस्तो चाहिँ हुँदैन। त्यही भएर हामीलाई चाहिँ सिस्कोको आइओएसको सिआलाई चाहिँ त्यति इम्पोर्टेन्ट हुन्छ, किनकि पछि भविष्यमा गइसकेपछि अहिलेको लागि चाहिँ हामीले जस्तो तरिकाले काम गरे भने एउटा सिमुलेटेड इन्भाइरोमेन्टमा काम गरे भने पछि चाहिँ के एभाइलेबल हुन्छ त भन्दाखेरि जस्ट वायर मात्र एभाइलेबल हुन्छ तिमीहरूलाई। यदि तिमीहरू चाहिँ पछि फिल्डमा काम गर्न जान्छ भने जस्ट वायर एभाइलेबल हुन्छ। सो त्यो वायरलाई चाहिँ आफूले आफ्नो कम्प्युटरमा कनेक्ट गर्छौ र त्यो अनुसारको तिमीहरूले सेटिङ लजिक एन्ड फङ्सन चाहिँ त्यहाँ इम्प्लिमेन्ट गर्छौ र त्यो अनुसारको गरिसकेपछि त्यो लजिक एन्ड फङ्सन चाहिँ राम्रोसँग काम गरि छ कि छैन भनेर चाहिँ तिमीहरूले नै के गर्नुपर्छ ट्रबल सुट अथवा हेर्न पर्ने हुन्छ। अब सिस्को सिआइएलले के प्रोभाइड गर्छ त भन्दाखेरि एउटा टर्मिनल प्रोभाइड गर्छ जसले चाहिँ के गर्छ त भन्दाखेरि सबै टेक्स्टहरूलाई चाहिँ कुनै पनि इनपुट दिन्छ। त्यो सबै इनपुटलाई चाहिँ एज अ टेक्स्ट चाहिँ कहाँ पुर्याउने काम गर्छ त भन्दाखेरि त्यसको प्रोसेसरसम्म पुर्याउने काम गर्छ र प्रोसेसरले त्यसलाई कमान्डको रूपमा लिन्छ, त्यसलाई प्रोसेस गर्छ र त्यो कुरा चाहिँ उसले चाहिँ के गर्छ इम्प्लिमेन्ट गर्ने काम गर्छ र त्यो इम्प्लिमेन्ट गरिसकेपछि त्यो अनुसारको हामीलाई चाहिँ मेसेज चाहिँ थ्रो ब्याक गर्छ। सो दिस इज द फङ्सन अफ द आइओएस। त्यसपछि आउँछ मेमोरी डिभाइसेस अथवा मेमोरी युनिट्सहरू कतिवटा टाइपको छ। हामीसँग चाहिँ कुनै पनि सिस्को डिभाइसमा युज हुने भनेको चाहिँ 4वटा टाइपको मेमोरी डिभाइस युज भयो। एउटा छ ऱ्याम, फ्ल्यास, रोम एन्ड एनबीर्याम। सो यसलाई चाहिँ हामीले चाहिँ कस्तो तरिकाले कम्पेयर गर्न सकिन्छ त भन्दाखेरि ऱ्याम भनेको चाहिँ हाम्रो ऱ्यान्डम एक्सेस मेमोरी भयो जुन चाहिँ तिमीहरूको कम्प्युटरको ऱ्याम भने जस्तै भयो। फ्ल्यास भनेको चाहिँ हाम्रो जहाँ चाहिँ अपरेटिङ सिस्टम बस्छ भनेको चाहिँ हार्ड डिस्क भयो। रोम भनेको चाहिँ तिमीहरूको जहाँ चाहिँ बायोसहरू चलिरहेको हुन्छ त्यो भनेको चाहिँ के भयो त अहिलेको लागि हाम्रो चाहिँ रोम भयो। र एनबीर्याम भनेको चाहिँ के भयो त भन्दाखेरि कम्प्युटरको भाषामा हेर्दाखेरि चाहिँ एनबीर्याम भनेको चाहिँ जसले चाहिँ अलि स्टोर गरेर राख्छ जे कुरामा पनि बस जस्तो सेटिङ्सहरू स्टोर गरेर राख्ने त्यो भनेको चाहिँ हाम्रो कम्प्युटरको भाषा एज अ कम्प्युटरलाई लिँदाखेरि चाहिँ एनबीर्याम भनेको चाहिँ त्यस्तो कुरा भयो। अब यो हाम्रो सिस्को डिभाइसेसको रूपमा हेर्दाखेरि ऱ्यामको काम भनेको जसले के हो त भन्दाखेरि जे कुरा अहिले चलिरहेछ त्यो कुरालाई मात्र स्टोर गर्ने भनेपछि यो के हुन्छ भोलाटाइल हुन्छ र लाइन यदि कट अफ हुन्छ भने यसले चाहिँ जे कुरा अहिले स्टोर गरिरहेको छ त्यसलाई चाहिँ टोटल्ली लस्ट गरिदिन्छ। त्यसपछि आउँछ फ्ल्यास। फ्ल्यास इज रिगार्डेड एज द हाम्रो हार्ड डिस्क, हाम्रो कम्प्युटरको हार्ड डिस्क जस्तो हो। सो यसले चाहिँ के स्टोर गर्ने काम गर्यो हाम्रो हार्ड डिस्कले के स्टोर गर्ने काम गर्छ हाम्रो फाइल्सहरू स्टोर गर्छ, हाम्रो अपरेटिङ सिस्टमहरूको मोड्युलहरू अथवा अपरेटिङ सिस्टमलाई चाहिँ स्टोर गर्ने काम गर्छ भने फ्ल्यासको काम पनि त्यही हो। यसले के काम गर्यो त भन्दाखेरि यसले टोटल्ली आइओएस सफ्टवेयरलाई चाहिँ स्टोर गरेर राख्ने काम गर्यो। त्यसपछि आउँछ रोम। रोम हाम्रो कम्प्युटरमा रोम युज गरेको चाहिँ कति बेला युज गर्छ त भन्दाखेरि यदि बायोस सेटअपहरू राख्न पर्यो भने त्यति बेला चाहिँ हाम्रो रोम युज गर्छ भने सिस्को डिभाइसेसमा रोमको काम भनेको चाहिँ बुटस्ट्र्याप प्रोग्रामको। सो वाट इज द बुटस्ट्र्याप? बुटस्ट्र्याप भनेको चाहिँ के हो त भन्दाखेरि मानम जब तिमीहरूले चाहिँ कुनै पनि एउटा कम्प्युटर खोल्छौ ल मानम तिमीहरूले चाहिँ पावर अन दियो भने कुनै पनि एउटा कम्प्युटरलाई त्यसमा के काम हुन्छ त भन्दाखेरि पहिला पावर अन दिइसकेपछि पावर अन सेल्फ टेस्ट भन्ने हुन्छ पिओएसटीको काम गर्छ। पिओएसटी भनेको हरेक कम्प्युटरसम्म चाहिँ एक घन्टा इलेक्ट्रिक सिग्नल थ्रो गर्ने काम गर्छ र त्यो इलेक्ट्रिक सिग्नल रिटर्न ब्याक आउँछ कि आउँदैन। यदि रिटर्न ब्याक आयो भने मेरो हरेक कम्पोनेन्टहरू चाहिँ चलिरहेको छ राम्रोसँग, यदि रिटर्न ब्याक आएन भने त्यो सर्टेन मेरो कम्पोनेन्ट चाहिँ के भन्छ त भन्दाखेरि डाउन भन्छ भनेर बुझ्ने काम गर्छ हो। त्यो पोस्टको काम गरिसकेपछि त्यसपछि के गर्छ उसले चाहिँ बायोस लोड गर्छ। बायोस लोड गरिसकेपछि हाम्रो कर्नेललाई लोड गर्छ, त्यसपछि अपरेटिङ सिस्टम लोड गर्छ ल बल्ल चाहिँ युजरलाई चाहिँ एक्सेस दिने काम गर्छ हो। यो प्रोसेस भनेको चाहिँ के हो त भन्दाखेरि बुटस्ट्र्यापिङको प्रोसेस हो। सेम हाम्रो सिस्को डिभाइसमा पनि रोमले के स्टोर गर्छ बुटस्ट्र्याप प्रोग्राम स्टोर गर्छ जसले चाहिँ के गर्छ त भन्दाखेरि मेरो डिभाइस अन हुने बित्तिकै मैले के काम गर्न पर्यो त सुरुमा के काम गर्नु पर्यो पहिला पावर अन सेल्फ टेस्ट चाहिँ गर्नु पर्यो भनेपछि हरेक मेरो कम्प्युटर चाहिँ राम्रोसँग काम गरेछ कि कम्पोनेन्टहरू राम्रोसँग काम गरेछ कि गरे छैन भनेर चेक गर्नु पर्यो। त्यसपछि के काम गर्नु पर्यो त्यसपछि मैले चाहिँ आइओएस सफ्टवेयर मेरो कहाँ छ भनेर लोड गर्नु पर्यो। सो त्यो लोड गरिसकेपछि यदि पहिले केही सेटिङ छ भने त्यसलाई पनि लोड गर्नु पर्यो। अनि त्यसपछि अहिले चाहिँ के कुरा चलिरहेछ त्यो सबै कुरा चाहिँ कसलाई दिनु पर्यो ऱ्यामलाई दिनु पर्यो। सो दिस प्रोसेस इज कल्ड द बुटस्ट्र्याप प्रोग्राम। सो यो कुरा चाहिँ कसले स्टोर गर्ने काम गर्यो रोमले स्टोर गर्ने काम गर्यो भने
एनबी ऱ्याम भनेको चाहिँ नन भोलाटाइल ऱ्यान्डम एक्सेस मेमोरी। एनबी ऱ्याम भनेको नन भोलाटाइल ऱ्यान्डम एक्सेस मेमोरी, जसले चाहिँ के स्टोर गर्ने काम गर्छ त भन्दाखेरि केही पहिल्यै केही मेरो सेटिङ्सहरू छ भने त्यो अनुसारको त्यो सेटिङलाई चाहिँ मेरो कम्प्युटर अथवा मेरो सिस्को डिभाइसहरू खुल्दाखेरि त्यो सेटिङ्स चाहिँ पहिलेदेखि लोड भएर चाहिँ खुल्न पर्यो भन्ने सबै सेटिङ्सहरू चाहिँ कहाँ स्टोर गर्ने हुन्छ, एनबी ऱ्याममा चाहिँ स्टोर गर्ने हुन्छ। यसको बेसिक इक्जाम्पल चाहिँ के हुनसक्छ त भन्दाखेरि जस्तो राउटरलाई चाहिँ तिमीले सेटअप गर्यो अहिलेको लागि, मानव फ्याट्ट लाइन गइदियो भने त्यो लाइन गइदिइसकेपछि राउटर अटोमेटिकली रिसेट हुन्छ त हुँदैन नि त, तिमीले त त्यो सेटिङ गरिसकेछौ नि। सो अब राउटर अन हुँदाखेरि के हुन्छ, पहिला तिमीले जुन सेटिङ गरेछौ त्यो अनुसार त्यो सेटिङ लिएर चाहिँ स्टार्ट हुन्छ नि। सो दिस इज कल्ड द स्टार्टअप कन्फिगरेसन। अब यही कुरा चाहिँ यहाँ भनेको छ के हो कसो हो। ऱ्याम भनेको चाहिँ डाइनामिक हुन्छ, भोलाटाइल हुन्छ, रोम भनेको नन भोलाटाइल भयो, फ्ल्यास भनेको नि नन भोलाटाइल हुन्छ, र एनबी ऱ्याम भनेको नि के हुन्छ त भन्दाखेरि नन भोलाटाइल हुन्छ। यति कुरो चाहिँ बुझ्नु पर्यो। त्यसपछि अब हाम्रो चाहिँ के कुरा याद राख्नु पर्यो त भन्दाखेरि सिस्को डिभाइसेसले सबै कलेक्सन अफ द कन्फिगरेसन कमान्डलाई चाहिँ एउटा कन्फिगरेसन फाइलमा राख्छ। सो सच कन्फिगरेसन फाइल भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि त्यो कन्फिगरेसन फाइल रिड गरिसकेपछि मात्र मेरो डिभाइस चाहिँ कस्तो तरिकाले लोड हुने त्यो कुरा चाहिँ डिफाइन भइरहेको हुन्छ हो। सो अब चाहिँ त्यो कन्फिगरेसन फाइल भनेको चाहिँ दुई तरिकाको कन्फिगरेसन फाइल हुन्छ, एउटा हुन्छ स्टार्टअप कन्फिगरेसन फाइल, अर्को हुन्छ रनिङ कन्फिगरेसन फाइल। स्टार्टअप कन्फिगरेसन फाइल भनेको सिस्को डिभाइस स्टार्ट हुँदाखेरि जुन हामीले रिड गरिन्छ त्यो भनेको चाहिँ स्टार्टअप कन्फिगरेसन फाइल भयो, जुन चाहिँ पहिले सेटिङ गरेको पनि हुनसक्छ अथवा नगरेको पनि हुनसक्छ हो मानव। अनि त्यसपछि अब स्टार्टअप कन्फिगरेसन फाइललाई चाहिँ तिमीले एकचोटि लोड गरिसकेपछि तिमीहरूको सिस्टम चाहिँ त्यो अनुसारको चल्छ भने रनिङ कन्फिगरेसन फाइल भनेको मानव तिमीले केही कुरा चेन्ज गर्यो भने त्यो भनेको अहिले केमा भएन, त्यो चाहिँ अहिले सिस्टममा स्टोर भएन, त्यो कहाँ स्टोर भइरहेछ रनिङ कन्फिगरेसन भनेको अहिले जे कुरा चलिरहेछ त्यसमा मात्र स्टोर भइरहेछ भनेपछि ऱ्याममा मात्र स्टोर भइरहेछ, त्यो भनेको चाहिँ मेरो के भयो त भन्दाखेरि रनिङ कन्फिगरेसन फाइल भयो। र मैले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि केही कुरा मैले डिभाइसमा चेन्ज गर्छु भने मैले जहिलेसुकै त्यो चेन्ज गरेको कुरा चाहिँ कहाँ स्टोर गर्नुपर्छ, स्टार्टअप कन्फिगरेसनमा जहिलेसुकै स्टोर गर्नुपर्छ। किन त भन्दाखेरि रनिङ कन्फिगरेसन भनेको एकछिनको लागि मात्र होल्ड गर्ने, यदि पावर अफ हुन्छ भने त्यो मैले जति पनि कन्फिगरेसन गरेछु त्यो सबै कुरा हराउँछ। सो त्यो कुरालाई चाहिँ मैले यदि स्टार्टअप कन्फिगरेसनमा राखिदिएँ भने त्यसपछि पावर अफ भइसकेपछि पनि त्यही मोड्युल अनुसार चाहिँ अथवा त्यही सेटिङ्स अनुसार चाहिँ मेरो चाहिँ डिभाइस चाहिँ स्टार्ट हुने काम गर्छ। सो त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ, हरेक कुरा चेन्ज गरिसकेपछि त्यो फाइल चाहिँ रनिङ कन्फिगरेसनमा आएर बस्छ, त्यो कुरालाई चाहिँ मैले केमा पुश गर्नुपर्छ अथवा केमा चेन्ज गर्नुपर्छ, स्टार्टअप कन्फिगरेसनमा चाहिँ चेन्ज गर्नुपर्छ। यसको चाहिँ अहिले इफेक्ट हेरिन्छ के खास रनिङ कन्फिगरेसन र स्टार्टअप कन्फिगरेसनको काम चाहिँ के हो भनेर अहिले चाहिँ यसको चाहिँ इफेक्ट हेरिन्छ। So how can we configure the router and switches if they doesn't have input and output device? So अब यो भनेको मेन क्वेसन हो मेरो लागि। मैले चाहिँ यदि मेरो डिभाइसमा चाहिँ इनपुट एन्ड आउटपुट छैन भने, इनपुट एन्ड आउटपुट युनिट छैन भने मैले त्यो डिभाइसलाई चाहिँ कसरी कन्फिगर गर्ने। सो त्यो डिभाइसलाई कन्फिगर गर्नको लागि मैले चाहिँ मेरो ल्यापटप अथवा मेरो कम्प्युटरलाई चाहिँ एज अ इनपुट एन्ड आउटपुट डिभाइस चाहिँ त्योसँग चाहिँ कनेक्ट गर्नु पर्यो। सो वी क्यान कनेक्ट our computer अथवा laptop with switches and routers as an input and output devices through 3 ports। एउटा हुन्छ कन्सोल पोर्ट। कन्सोल पोर्ट भनेको सबभन्दा बेसिक पोर्ट भयो जुन चाहिँ डिभाइसमा एभाइलेबल भएको हुन्छ। त्यसपछि इथरनेट पोर्ट भयो, इथरनेट पोर्ट थ्रु पनि हामीले कन्फिगर गर्न सक्छौँ। र अर्को आउँछ अक्जिलियरी पोर्ट। अक्जिलियरी भनेको चाहिँ यो हाम्रो टेलिफोन लाइन थ्रु चाहिँ हामीले कन्फिगर गर्न सक्छौँ, जुन चाहिँ अहिलेको लागि चाहिँ के भइसक्यो, हराइसक्यो अहिलेको लागि चाहिँ। सो हामीले मेन फोकस गर्न पर्ने भनेको कन्सोल पोर्ट एन्ड इथरनेट पोर्टको लागि मात्र हो। सो इथरनेट पोर्टमा जुन हामीले कन्फिगरेसन गर्छौँ त्यो भनेको हाम्रो डे 10मा चाहिँ हामीले त्यो कन्फिगरेसन गरिन्छ भने कन्सोल पोर्टमा चाहिँ आज चाहिँ हामीले कन्फिगर गरेर त्यसलाई चाहिँ सेक्युर गर्ने काम चाहिँ गरिन्छ आज चाहिँ। सो कन्सोलको पोर्टको अब बेसिक फिगरहरू हेरौँ हामीले कुनै पनि डिभाइसेसमा यदि यो निलो छ भने, सो यहाँ चाहिँ हामीले तलपट्टि हेर्न सक्छौँ RJ45 कन्सोल भनेको छ। सो RJ45 कन्सोल केबल भयो, यहाँ चाहिँ हाम्रो चाहिँ कनेक्सन हुन्छ र USB मिनी भन्ने नि हुन्छ। सो दिस इज कल्ड द कन्सोल केबल नै हो तर सानो फर्ममा भयो। अनि यो भनेको चाहिँ मेरो के भयो त भन्दाखेरि इथरनेट पोर्ट। सो हाम्रो इथरनेट पोर्ट भनेको बाँकीको सबै इथरनेट पोर्ट। सो हामीले यो थ्रु पनि कन्फिगर गर्न पायौँ, कन्सोल केबल थ्रु पनि कन्फिगर गर्न पायौँ अथवा USB मिनी कन्सोल थ्रु पनि हामीले चाहिँ कन्फिगर गर्न पायौँ। सो हामीले सबभन्दा धेरै युज गर्ने भनेको RJ45 कन्सोल केबल युज गरिन्छ।
सो कन्सोल पोर्ट भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि बिल्ड इन पोर्ट हो र यसले चाहिँ के गर्छ त भन्दाखेरि जहिलेसुकै फिजिकल कनेक्सन दिने काम गर्छ, कहिले पनि के दिँदैन टोपोलोजिकल कनेक्सन अथवा लजिकल कनेक्सन कहिले पनि दिँदैन। किन त भन्दाखेरि यो चाहिँ त्यही एभाइलेबल हो। सो मैले चाहिँ कुनै पनि डिभाइसलाई मैले डाइरेक्टली चाहिँ एक्सेस गर्न पाउँछु र एक्सेस गर्नको लागि हामीलाई चाहिँ सम इमुलेटेड सफ्टवेयरहरू चाहिन्छ, जस्तै पट्टी टेराटमहरू जस्तो चाहिँ हाम्रो चाहिँ के चाहियो, इमुलेटेड सफ्टवेयरहरू चाहियो। र यो भनेको चाहिँ ठ्याक्कै RJ45 जस्तो RJ45 को कनेक्सन हुन्छ र ब्लू कलरको हुन्छ र तलपट्टि चाहिँ के लेख्या हुन्छ कन्सोल केबल भनेर चाहिँ लेख्या हुन्छ। सो हाम्रो चाहिँ कन्सोल कनेक्सन चाहिँ यस्तो तरिकाको युज हुन्छ। सो सबभन्दा राइट साइडमा तिमीहरूले सबभन्दा लेफ्ट साइडमा तिमीहरूले देख्न सक्छौ RJ45 कन्सोल टु सिरियल पोर्ट भन्ने छ। सो सिरियल पोर्ट भनेको RS232 पोर्ट भन्छ यसलाई चाहिँ। यो पोर्ट र हाम्रो VGA पोर्टसँग चाहिँ कहिले पनि कन्फ्युजन चाहिँ नगरौँ। सो सबभन्दा पहिला चाहिँ यो युज हुन्थ्यो RJ45 देखि डाइरेक्ट सिरियल पोर्टसँग हामीले जोड्थ्यौँ र अहिले चाहिँ के भयो त भन्दाखेरि म्याक्सिमम डिभाइसेसहरूमा चाहिँ यो सिरियल पोर्टहरूलाई चाहिँ हटाइदियो। सो सिरियल पोर्टलाई हटाउने बित्तिकै हामीले के थ्रु गर्नु पर्यो, अब USB कन्भर्टर बिचमा राखेर RJ45 कन्सोल टु USB पोर्ट चाहिँ गरिन्छ। सो अब चाहिँ के भयो त भन्दाखेरि अब RJ45 कन्सोललाई पनि माथिबाट के गरिदिइसक्यो, हटाइदिइसक्यो हो। अब चाहिँ हाम्रो कम्युनिकेसन चाहिँ कसरी हुन्छ त भन्दाखेरि USB कन्सोल टु USB पोर्ट भनेको माथिको जुन हाम्रो अघि देखिएको थियो हो यो USB कन्सोल छ नि। सो अब चाहिँ हाम्रो कनेक्सन चाहिँ यो हुन्छ। अब कुनै पनि कन्सोल थ्रु चाहिँ मैले एक्सेस गर्न खोजेँ भने कि त USB कन्सोल थ्रु गर्नु पर्यो कि त RJ45 कन्सोल थ्रु गर्नु पर्यो। सो यो दुईटा एभाइलेबल चाहिँ जहिलेसुकै हुन्छ। सो यु क्यान युज एनी अफ देम। त्यो माथि हाम्रो इथरनेट पोर्ट चाहिँ छँदैछ। सो दिस इज द कन्सोल केबल। कन्सोल केबलको फिगर चाहिँ यस्तो हुन्छ, जस्तो हाम्रो चाहिँ यो साइडमा हेर्न सकिन्छ हाम्रो लेफ्ट साइडमा चाहिँ RJ45 छ भने राइट साइडमा चाहिँ हाम्रो के छ त भन्दाखेरि 9 पिन यो केबल छ जसलाई चाहिँ हामीले RS232 भन्छौँ अथवा DB9 केबल पनि भन्छौँ यसलाई चाहिँ हो। सो यो भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि RS232। सो सिरियल कम्युनिकेसन जति पनि हुन्छ सबै यो थ्रु हुन्छ, हाम्रो यो पोर्ट थ्रु हुन्छ। सो दिस इज द सिरियल पोर्ट। सिरियल पोर्टमा चाहिँ जोड्ने भएर चाहिँ सिरियल कम्युनिकेसन भनेको चाहिँ यस्तो। सो यदि कोही चाहिँ पछि गएर चाहिँ सेकेन्ड सेममा अथवा थर्ड सेममा चाहिँ तिमीहरूले चाहिँ माइक्रो प्रोसेसर भन्ने एउटा सब्जेक्ट पढ्नुपर्छ, त्यसमा चाहिँ यो सिरियल पोर्ट अथवा RS232 ले कसरी काम गर्छ भनेर टोटल्ली त्यसको मेकानिजम चाहिँ पढ्नुपर्ने हुन्छ। सो RS232 कहाँ युज हुन्छ भनेर चाहिँ अहिलेदेखि जानौँ है त। सो दिस इज द नर्मल कन्सोल केबल वेयर इट इज कनेक्टेड टु। सो यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि RS232 पोर्ट अथवा सिरियल पोर्ट हो। सो यतापट्टि जुन छ यो भनेको चाहिँ फिमेल पोर्ट भयो, यो भनेको फिमेल पोर्ट भयो भने यो जुन यो चाहिँ हाम्रो कम्प्युटरमा एभाइलेबल हुन्छ जसलाई चाहिँ हामीले के भन्छौँ मेल सिरियल पोर्ट चाहिँ भन्छौँ यसलाई चाहिँ। त्यसपछि आउँछ RJ45 टु DB9 केबल, जस्तो बिचमा के भयो त भन्दाखेरि वान साइड चाहिँ RJ45 छ, बिचमा चाहिँ अर्को चाहिँ USB छ। सो यो भनेको चाहिँ सेकेन्ड फिगर भयो। यो सुरुमा भनेको यो भनेको चाहिँ हाम्रो सबभन्दा लेफ्ट साइडमा जुन युज गरिरहेको छ यो फिगरमा यो भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि यो केबल युज गरिन्छ, कन्सोल केबल युज गरिन्छ। सेम कन्डिसनमा यदि यो बिचको केबल चाहियो भने जहाँ चाहिँ हाम्रो के भयो RJ45 कन्सोलमा छ USB कन्भर्टर छ एउटा अनि USB पोर्ट छ नि, तीनटा हाम्रो युज भइरहेछ। यो भनेको चाहिँ हाम्रो यो भयो जहाँ चाहिँ के गरिन्छ वान साइडमा चाहिँ के राखिएको छ हाम्रो RJ45 राखिएको छ, बिचमा के राखिएको छ सिरियल कम्युनिकेसन टु USB कन्भर्टर राखिएको छ अनि यतापट्टि चाहिँ हाम्रो के छ त भन्दाखेरि USB छ। सो दिस इज द RJ45 टु DB9 केबल। यो यतापट्टिको जुन ब्लू देखेको छ यो भनेको हाम्रो कन्सोल केबल भयो भने जुन यतापट्टिको जुन यो अर्को टाइपको जहाँ चाहिँ USB केबल चाहिँ जोडिएको छ यो भनेको चाहिँ हाम्रो DB9 केबल हुन्छ। सो यो दुईटालाई युज गरेर चाहिँ मैले चाहिँ इजिली मेरोमा यदि सिरियल पोर्ट छैन भने मैले चाहिँ इजिली चाहिँ यो युज गर्न चाहिँ पाउँछु। त्यसपछि आउँछ दिस इज द RJ45 टु USB केबल। सो वान साइडमा चाहिँ के युज गरेको छ RJ45 युज गरेको छ, अर्को साइडमा चाहिँ USB केबल युज गरेको छ। अब यसको फाइदा चाहिँ के भयो त भन्दाखेरि मलाई चाहिँ यो कन्भर्टर चाहिँ चाहिएन। सो यो कन्भर्टर युज गर्दाखेरि के हुनसक्छ त भन्दाखेरि कहिले काहीँ सर्ट हुनसक्छ, यो चाहिँ यो केबलै सर्ट पनि हुनसक्छ हो। सो त्यो कन्डिसनबाट चाहिँ बच्नको लागि चाहिँ हामीले के युज गर्छ RJ45 टु USB केबल चाहिँ यो चाहिँ युज गरियो अहिलेको लागि। अनि अर्को आउँछ USB केबल टु USB मिनी। सो यो भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि कन्सोल केबल नै भयो तर USB केबल टु USB मिनी भनेको चाहिँ यो। सो सबभन्दा राइट मोस्ट साइडमा जुन फिगर थियो त्यो भनेको चाहिँ यो कम्युनिकेसन भयो हाम्रो लागि। ल अब इमुलेटर कन्फिगरेसन गरौँ है त। सो इमुलेटर कन्फिगरेसन गर्नको लागि इमुलेटर मस्ट बी कन्फिगर टु युज द PC सिरियल पोर्ट टु म्याच द सेटिङ्स। सो सेटिङ्स चाहिँ के हुन्छ त भन्दाखेरि 9600 बिट्स पर सेकेन्ड, नो हार्डवेयर फ्लो कन्ट्रोल, 8
8 बिट एस्की नो प्यारिटी बिट 1 स्टप बिट भनेर चाहिँ हामीले चाहिँ यो भनेको चाहिँ हाम्रो कन्सोल पोर्टको चाहिँ सेटिङ छ। यदि यो कन्सोल पोर्टको यो सेटिङ छैन भने मेरो इमुलेटर सफ्टवेयरमा त्यो चाहिँ हाम्रो के हुँदैन त भन्दाखेरि कम्युनिकेट गर्न चाहिँ हामीले चाहिँ सकिन्न। सो यसलाई चाहिँ हामीले कसरी पनि रिप्रेजेन्ट गरिन्छ 96008 यान 1 भनेर चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। अनि बाँकी आउँछ हाम्रो इथरनेट पोर्ट थ्रु चाहिँ हामीले कि त सेक्युर सेल एसएसएच युज गरिन्छ कि त टेलनेट युज गरिन्छ। अहिलेको लागि सेक्युर सेल एसएसएचलाई चाहिँ अलिकति पछाडि राखौँ। सो यो चाहिँ के को लागि युज गरिन्छ त भन्दाखेरि रिमोट कनेक्सन भनेको मानव मल्टिपल नेटवर्क थ्रु चाहिँ मैले एक्सेस गर्न पर्यो। मानव म चाहिँ मेरो राउटर चाहिँ चितवन छ, म चाहिँ मेरो राउटर चाहिँ चितवन छ, म चाहिँ अहिले चाहिँ कहाँ छु त बुटोल छु भने म वहाँबाट फिजिकल्ली कनेक्ट हुन सक्दिनँ। सो मेरो चाहिँ कनेक्सन के हुन्छ त भन्दा रिमोट कनेक्सन हुन्छ। बिचमा चाहिँ मैले के युज गर्छु, इन्टरनेट युज गर्छु र त्यो थ्रु चाहिँ मैले के गर्छु त त्यसलाई चाहिँ एक्सेस गरेर चाहिँ मैले त्यसलाई कन्फिगर गर्छु। सो यो गर्नको लागि चाहिँ के चाहियो त भन्दाखेरि जहिलेसुकै सेक्युर एन्ड टेलनेट गर्नको लागि चाहिँ हामीलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि पहिले मेरो डिभाइस चाहिँ एकचोटि न एकचोटि चाहिँ कन्फिगर भएको चाहिँ हुन पर्यो, अथवा त्यसमा चाहिँ एक्जिस्टिङ टिसिपी नेटवर्क चाहिँ पहिले कन्फिगर भएको चाहिँ हुन पर्यो। यदि त्यो छैन भने मैले चाहिँ यसलाई चाहिँ एक्सेस गर्न सक्दिनँ। सो सुरुमा अलिकति बुझौँ टेलनेटको बारेमा। सो टेलनेट इज द टेलिफोन नेटवर्क क्लाइन्ट, जसले चाहिँ के युज गर्छ, क्लाइन्ट सर्भर आर्किटेक्चर युज गर्छ। जहाँ चाहिँ यो क्लाइन्ट भनेको चाहिँ हाम्रो के हुन्छ, युजरको अगाडि हुन्छ भने सर्भर भनेको चाहिँ हाम्रो कहाँ हुन्छ, डिभाइसेसमा चलिरहेको हुन्छ र यो चाहिँ इनेबल डिफल्ट हुन्छ। र यसलाई चाहिँ अब अलिकति चेन्ज गर्नको लागि चाहिँ हाम्रो के आयो त भन्दाखेरि सेक्युर सेलको कन्सेप्ट आयो। सो सेक्युर सेल भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि एसएसएच भयो र यसले चाहिँ टोटल्ली रिप्लेसेस द टेलनेट। किन त भन्दाखेरि टेलनेटले हरेक कुरा इन्क्लुडिङ द पासवर्ड फर लगइन त्यसलाई चाहिँ के गर्छ, क्लियर टेक्स्टमा चाहिँ सेन्ड गर्ने काम गर्छ। र यदि कोही बिचमा बसेर चाहिँ मेरो कुराकानी चाहिँ सुनिरहेछ भने त्यसले चाहिँ मेरो सबै डाटा एन्ड युजर नेम सबै कुरा हेर्न पाउँछ भने अब एसएसएचले चाहिँ त्यही कुरालाई चाहिँ इन्क्रिप्ट गरेर सेन्ड गर्ने काम गर्छ। सो एसएसएच इज इम्पोर्टेन्ट अहिलेको लागि हो। र अब एउटा क्वेसन चाहिँ के छ त भन्दाखेरि व्हाई डु वी ल्यान्ड इन द सिआई आफ्टर वी कनेक्ट टु अ राउटर अर स्विच युजिङ द कन्सोल एन्ड द कन्सोल अर एसएसएच अर टेलनेट। अब यसको लागि अलिकति प्र्याक्टिकल हेरौँ। अबको लागि प्र्याक्टिकल हेर्नको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि म चाहिँ यहाँ गएँ। अब मैले चाहिँ कुनै पनि एउटा डिभाइस तान्छु, मानव मैले एउटा राउटर ताने अथवा मैले एउटा चाहिँ स्विच ताने, मैले स्विच ताने भने दुईटामा अब मैले सुरुमा कन्सोल केबल थ्रु चाहिँ एक्सेस गर्न खोज्छु भने मैले कन्सोल केबल युज नगरिकन अहिले यसको लागि चाहिँ के हाम्रो प्याकेटेसनमा चाहिँ सजिलो चाहिँ के छ त भन्दाखेरि मैले डाइरेक्ट कुनै पनि डिभाइसमा यसरी क्लिक गरेँ, यसले एउटा पपअप दिन्छ। अब म डाइरेक्ट यो सिएलआईमा गएर मैले आफ्नो चाहिँ के युज गर्न सक्छु, कमान्ड लाइन चाहिँ आइओएस कमान्ड लाइन भनेर यहाँ देखाइएको छ र यो चाहिँ हाम्रो चाहिँ डाइरेक्टली मलाई चाहिँ एक्सेस छ। तर यो चाहिँ हामीले अहिले गर्ने बेला चाहिँ हामीले सजिलो हुन्छ। तर मैले चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि हाम्रो पछिको सिनारियो हेरेर चाहिँ मैले चाहिँ अब यही डिभाइसेसलाई चाहिँ मैले के गर्छु, अर्को थ्रु चाहिँ एक्सेस गर्छु। भनेको चाहिँ मैले कन्सोल केबल थ्रु चाहिँ एक्सेस गर्नको लागि मलाई के चाहियो, एउटा डिभाइस चाहियो यो भनेको मानव मेरो पिसी हो, दिस इज माई पिसी। अब मैले यसलाई यो राउटर र यो पिसीलाई अथवा यो स्विच एन्ड द पिसीलाई चाहिँ मैले के गर्छु, यसलाई चाहिँ मैले कन्सोल केबल थ्रु चाहिँ कन्फिगर गर्छु है त। सो कन्सोल केबल थ्रु कन्फिगर गर्नको लागि मैले के गर्छु, सुरुमा यो भनेको मेरो के हो, कनेक्सनहरू हो। कनेक्सनमा चाहिँ मेरो यो जुन ब्लू कलरमा देखाइएको छ यो भनेको मेरो कन्सोल हो। सो यहाँ कनेक्ट गर्दाखेरि मैले के गर्नु पर्यो, यसलाई क्लिक गरेर मैले यहाँ कनेक्ट गर्नु पर्यो, जसमा चाहिँ मैले यहाँ कन्सोल केबल छ नि यसमा के एभाइलेबल छ, युएसबी कन्सोल पनि एभाइलेबल छ, अक्जिलेरी पनि छ, कन्सोल पनि छ। सो यु क्यान युज द कन्सोल। सो कन्सोल केबललाई चाहिँ मैले यहाँ कहाँ ल्याएर जोड्छु भन्दाखेरि RS-232मा चाहिँ ल्याएर जोड्छु। सो यसरी चाहिँ मैले यदि मेरो यो भयो भने मैले यो भनेको चाहिँ मेरो के भयो त कन्सोल केबल कनेक्सन भयो। अब यो कन्सोल केबललाई चाहिँ एक्सेस गर्नको लागि हामीलाई के चाहिन्छ, पट्टी भन्ने सफ्टवेयर चाहिन्छ। सो त्यो पट्टी चाहिँ यहीँ इमुलेटेड यहीँ हामीले एभाइलेबल गर्न सकिन्छ। मैले पिसीलाई क्लिक गरेँ, डेस्कटपमा गएँ, डेस्कटपमा गएर म यो टर्मिनल जुन भन्ने छ, म यो टर्मिनलमा चाहिँ यदि मैले क्लिक गरेँ भने मेरो यो भ्यालु आउँछ, बिट्स पर सेकेन्ड 9600, डाटा बिट्स 8, प्यारिटी बिट नन, स्टप बिट 1 र फ्लो कन्ट्रोल नन। यदि मैले चाहिँ यसलाई ओके गरिदिन्छु भने मैले अघि जे कुरा यहाँ देखिरहेको थियो त्यही कुरा चाहिँ मैले यहाँ देखिरहेको छु। अघि यही कुरा त देखिरहेको थियो उता मैले राउटरको सिएलआई हेर्दाखेरि हो। अब मानव मैले चाहिँ के गरेँ त भन्दाखेरि यसलाई चाहिँ अलिकति यता सार्दिउँ। ल मानव मैले चाहिँ अब केही कुरा मैले यता चेन्ज गर्छु भने यो चाहिँ मेरो राउटरको सिएलआई भयो, यो मेरो राइट साइडमा
यो भनेको चाहिँ मेरो लेफ्ट साइडमा भनेको मैले चाहिँ कन्सोल केबल थ्रु चाहिँ युज गरिरहेको छु। यदि मैले चाहिँ यहाँ नो गरिदिएर मैले इन्टर गरिदिन्छु भने यतापट्टि पनि इफेक्ट देखिरहेको छ नि, अथवा मैले यहाँ इन्टर गरेँ भने यसले पनि के गरिरहेछ, अटोमेटिकली अपडेट गरिरहेछ। सो हाम्रो कन्सोल केबल चाहिँ हामीले यसरी चाहिँ युज गर्न सकिन्छ। सो मैले चाहिँ यो डाइरेक्टली आइओएसको कुनै पनि डिभाइसमा क्लिक गरेर त्यसको सिएलआईमा गरेर चाहिँ मैले डाइरेक्टली कमान्ड लाइन इन्टरफेस युज गर्न नि पाएँ, अथवा मैले त्यो पीसीलाई चाहिँ पीसी र राउटरलाई चाहिँ मैले एकअर्कासँग यसरी कनेक्ट गरेर चाहिँ मैले युज गर्न नि पाएँ। सो यु क्यान डु एनिथिङ एज यु लाइक, आफूलाई जुन सजिलो लाग्छ। अहिले सिक्नको लागि चाहिँ मैले के गर्छु, डाइरेक्ट यसरी चलाइरहेको हुन्छु। तर बानी चाहिँ के बसालौँ त भन्दाखेरि कुनै पनि एउटा डिभाइसलाई चाहिँ कन्सोल केबल थ्रु यसरी कनेक्ट गरेर चाहिँ अनि त्यसपछि यसको टर्मिनलमा गएर अनि यो भ्यालु चाहिँ चेन्ज नगरिकन यसरी चाहिँ हाम्रो चाहिँ काम गरौँ। मानव मैले चाहिँ यो भ्यालु चाहिँ चेन्ज गरेँ, ल मानव मैले चाहिँ यसलाई चाहिँ 4800 बिट्स पर सेकेन्ड गरिदियो भने केही पनि आउटपुट आउँदैन हो। अथवा मैले चाहिँ यसलाई चाहिँ अरू केही पनि चेन्ज नगरिकन मैले यसलाई 9600 नै राखेँ र डाटा बिटलाई चाहिँ मैले 5 गरिदियो भने के हुँदो रहेछ हेरौँ है त, अझै पनि केही पनि आउटपुट आउँदैन। सो मेरो कन्सोल केबलको लागि यो भनेको चाहिँ जहिलेसुकै के चाहिँदो रहेछ, मस्ट। यो चाहिँ मेरो मस्ट हुनुपर्दो रहेछ भनेपछि 9600-8YON1 र फ्लो कन्ट्रोल चाहिँ हाम्रो एभाइलेबल अहिले केही पनि पर्दैन। बल्ल हाम्रो चाहिँ के आउँछ, आउटपुट आउँछ। ल यति गरेर चाहिँ हामी सिस्को सिएलआईमा चाहिँ हामी चाहिँ ल्यान्ड भयौँ। अब ल्यान्ड भइसकेपछि अब हामीसँग चाहिँ अब यहाँ हेरौँ न, यस्तो टाइपको यो आउटपुट आयो, राउटर अनि ग्रेटर देन साइन आयो, सरी लेस देन साइन आयो यो चाहिँ। सो लेस देन साइन भनेको के हो त, अब यसको मिनिङ के हो, यो भनेको हामी कहाँ अहिले ल्यान्ड गरिरहेछौँ हो। यसलाई अब मैले यसलाई केही पनि चेन्ज गर्दाखेरि मैले कसरी गर्ने, अब यो कुरा चाहिँ अब मैले चाहिँ हेर्छु। अब यसको लागि चाहिँ एउटा नयाँ स्लाइड छ मसँग। ल एक्सेसिङ द सिएलआई, द सिस्को सिएलआई। अब एक्सेस कसरी गर्ने त, अहिलेसम्म मैले के गरेँ, मैले अहिलेसम्म चाहिँ कन्सोल केबल थ्रु चाहिँ मैले कनेक्ट गरेँ। मैले कन्सोल केबल थ्रु चाहिँ कनेक्ट गरेर चाहिँ मैले के गरेँ, म चाहिँ एउटा ल्यान्डिङ पोजिसनमा चाहिँ पुगेँ। सो म जहिलेसुकै कहाँ ल्यान्ड हुँदो रहेछु भनेर चाहिँ अब मलाई थाहा हुनु पऱ्यो कि मैले कनेक्ट गरेँ, अब मलाई कन्फिगर गर्न आउँदैन, मलाई लेभलहरूको बारेमा आउँदैन भने मैले कनेक्ट गरेर मलाई के काम हो। केही कुरा गर्न पनि मलाई अब सबै कुरा चाहिँ के थ्रु गर्नुपर्छ, सिस्को सिएलआई थ्रु, आइओएसको सिएलआई थ्रु चाहिँ गर्नुपर्छ। सो अब के काम गरी त, अब हामीसँग चाहिँ 3टा लेभलको सरी 4वटा लेभलको चाहिँ मोड छ। एउटा हुन्छ युजर मोड, अर्को हुन्छ इनेबल मोड अथवा प्रिभिलेज मोड, अर्को हुन्छ ग्लोबल कन्फिगरेसन मोड, अर्को हुन्छ सब कन्फिगरेसन मोड। सो अब यो मोडहरूको बिचमा चाहिँ हामीले के काम गर्छौँ, कस्तो तरिकाले काम गर्छौँ, अब त्यो कुरा चाहिँ अब यहाँ हेरिन्छ। केही कुरा पनि चेन्ज गर्नको लागि हामीलाई सुरुमा जान्न पर्ने भनेको के हो त भन्दाखेरि यो मोडहरूको बारेमा चाहिँ जान्न पर्ने हो। यो 4वटा मोडको बारेमा नजानिकन म कतै पनि के गर्न सक्दिनँ त भन्दाखेरि मैले चाहिँ नेभिगेट गर्न सक्दिनँ। मलाई चाहिँ कस्तो चाहिन्छ त भन्दाखेरि कुनै पनि ल्याङ्ग्वेज सिक्दाखेरि त्यसको बेसिक एबिसिडी अथवा कका कि नेपाली ल्याङ्ग्वेजको चाहिँ कख गग अथवा कका कि नबुझेसम्म म राम्रोसँग नेपाली ल्याङ्ग्वेज बोल्न सक्दिनँ नि हो। सेम कन्डिसनले म चाहिँ यो 4वटा मोडमा म पर्फेक्ट भइनँ भने अथवा मैले चलाउन जानिनँ भने मैले के गर्न पाउँदिनँ त भन्दाखेरि सिस्को आइएएसमा चाहिँ अथवा सिस्को डिभाइसमा चाहिँ मैले केही कुरा पनि चेन्ज गर्न पाउँदिनँ। सो सुरुमा आउँछ युजर मोड। सो युजर मोड भनेको हाम्रो सबैभन्दा पहिलो मोड हो। सो म जहाँ ल्यान्ड भएँ त्यो भनेको चाहिँ के हो त भन्दाखेरि मेरो चाहिँ युजर मोड हो। सो यसले चाहिँ के सो यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि हरेक मोड अनुसारको चाहिँ छुट्टै सेटिङ्स अथवा छुट्टै कामहरू मैले चाहिँ यहाँ गर्न पाउँछु। सो युजर मोडमा अलिकति काम गर्न पाउँछु, त्यसपछि अर्को मोडमा मैले अझै धेरै काम गर्न पाउँछु, अर्को मोडमा अझै धेरै काम गर्न पाउँछु। सो यस्तो तरिकाले चाहिँ लेभल अनुसार चाहिँ मेरो के छुट्याइएको छ, मोडहरू चाहिँ हाम्रो चाहिँ छुट्याइएको छ। सो सुरुमा हामी ल्यान्ड गर्ने भनेको चाहिँ के भयो त भन्दाखेरि डिभाइस कुनै पनि एक्सेस गर्दाखेरि म ल्यान्ड हुने भनेको जहिलेसुकै युजर मोडमा। सो फर्मेट कस्तो हुन्छ हो, यो अनुसारको चाहिँ मेरो फर्मेट हुन्छ, डिभाइस नेम अनि लेस देनको साइन हुन्छ। अब यसबाट चाहिँ मैले के गरेँ त भन्दाखेरि म अब यो भन्दा एक लेभल माथि जान्छु। एक लेभल माथि जाने भनेको चाहिँ म कहाँ जाने, प्रिभिलेज मोडमा जाने। सो प्रिभिलेज मोडमा चाहिँ मलाई के गर्न मिल्छ त भन्दाखेरि केही कुरा चाहिँ सेभ इरेज गर्न मिल्छ। मेरो डिभाइसको कन्फिगरेसन चाहिँ मैले सेभ एन्ड इरेज गर्न पाउँछु, नयाँ आइओएस राख्न पाउँछु, मैले ब्याकअपहरू गर्न पाउँछु, रिस्टोर गर्न पाउँछु, रिस्टार्टहरू गर्न सबै काम चाहिँ मैले कहाँ गर्न पाउँछु, प्रिभिलेज मोडमा चाहिँ गर्न पाउँछु। र यसमा चाहिँ यसले चाहिँ सबै काम गरिदिन्छ आइओएस रिलेटेड, तर भित्र सेटिङ चाहिँ कहिले पनि चेन्ज गर्न दिँदैन। सो यो फर्मेट भनेको चाहिँ कस्तो भयो मेरो, डिभाइस नेम अघि के थियो,
लेस देनको साइन थियो भने अब चाहिँ केमा चेन्ज भइसक्यो, ह्यास साउन्डमा, ह्यास साइनमा चाहिँ चेन्ज भयो। सो यो ह्यास साइन भनेको चाहिँ के भयो त भन्दाखेरि म चाहिँ अहिले प्रिभिलेज मोडमा छु। अब यो पछि चाहिँ मेरो अर्को मोड आउँछ जुन भनेको चाहिँ मेरो ग्लोबल कन्फिगरेसन मोड भयो। सो ग्लोबल कन्फिगरेसन मोड भनेको मैले सबै कुरा जे पनि चेन्ज गर्छु त्यो केही कुरा पनि मैले चेन्ज गरेँ भने मेरो ग्लोबल्ली डिभाइसमा चाहिँ मैले केही कुरा चेन्ज गर्नु पर्यो भने मैले यहाँबाट चेन्ज गर्छु, ग्लोबल कन्फिगरेसन मोडबाट चाहिँ मैले चेन्ज गर्ने काम गर्छु। सो यसमा मैले न्यू कन्फिगरेसन राख्न सक्छु, एडिट गर्न सक्छु पहिलाको कन्फिगरेसनलाई, डिलिट गर्न पाउँछु र चेन्ज पनि गर्न पाउँछु। र यसको रिप्रेजेन्टेड कस्तो हुन्छ त भन्दाखेरि डिभाइस नेम ब्र्याकेटमा कन्फिग अनि अफ द डिफ्रेन्ट कन्फिगरेसन मोड। सब कन्फिगरेसन मोड चाहिँ कहाँभित्र हुन्छ, अब ग्लोबल कन्फिगरेसन मोडभित्र मात्र हुन्छ। भनेपछि म कुनै पनि सब कन्फिगरेसन मोड भनेको मैले एउटा स्पेसिफिक काम गर्नु पर्यो, मैले एज अ होल राउटर अथवा स्विचको लाई चाहिँ चेन्ज गर्नु पर्यो, एज अ होल चेन्ज गर्नु पर्यो भने मैले चाहिँ के गर्छु, ग्लोबल कन्फिगरेसन मोडबाट चेन्ज गर्छु, किनकि त्यो ग्लोबल्ली एप्लाई हुन्छ हो। एउटा स्पेसिफिक केही कुरा गर्न पर्यो भने जस्तो मलाई इन्टरफेसलाई चेन्ज गर्न पर्यो, राउटिङ प्रोटोकलहरू राख्न पर्यो, आइपी एक्सेस, लाइन कन्फिगरेसन, भिल्यानको कन्सेप्ट केही राख्न पर्यो भने त्यति बेला चाहिँ मैले के गर्छु त भन्दाखेरि सब कन्फिगरेसन मोडमा चाहिँ मैले चेन्ज गर्छु र त्यति चेन्ज मात्र हुन्छ, अरू कतै पनि केही पनि हुँदैन हो। यसले चाहिँ के गर्यो त भन्दाखेरि ठुलो भागलाई चाहिँ सानसानो भागमा चाहिँ ग्लोबल कन्फिगरेसनको ठुलो भागलाई चाहिँ सानसानो भागमा चाहिँ चेन्ज गर्यो। सो हामी चाहिँ सानसानो भागमा छिर्दै चेन्ज गर्दै त्यो, अनि इफेक्ट चाहिँ के हुन्छ त भन्दाखेरि त्यही सानो भागलाई मात्र इफेक्ट हुन्छ, अरूलाई चाहिँ केही पनि इफेक्ट हुँदैन। सो हाम्रो अब थाहा पाउनु पर्ने कुरो चाहिँ के भयो त भन्दाखेरि मैले जे थ्रु पनि एक्सेस गरेँ भने म जहिलेसुकै कहाँ ल्यान्ड हुन्छु, युजर कन्फिगरेसन मोडमा चाहिँ म जहिलेसुकै के हुन्छु, ल्यान्ड गर्छु। सो युजर कन्फिगरेसन मोड भइहाल्यो। अब हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यही कुरा अघि मैले भनिरहेको थिएँ, म RJ45 कन्सोल केबल थ्रु एक्सेस गरेँ अथवा TCP IP नेटवर्क थ्रु टेलनेट एन्ड द SSH युज गरेर म चाहिँ एक्सेस गरेँ भने म जहिलेसुकै जाने चाहिँ कहाँ हो त भन्दाखेरि युजर मोडमा मात्रै हो, त्योभन्दा म माथि कहिले पनि जान पाउँदिनँ। अब आउँछ नेभिगेसन कसरी गर्ने। यदि म युजर मोडमा छु र मैले इनेबल गरेँ भने म इनेबल मोडमा जान्छु हो, मैले यदि डिसेबल गरेँ भने म कहाँ आउँछु, युजर मोडमा आउँछु। त्यही कन्डिसनमा यदि मैले इनेबल मोडबाट मैले कन्फिगर टर्मिनल गरेँ भने म कहाँ आउँछु, कन्फिगरेसन मोडमा आउँछु, अथवा मैले इन्ट एन्ड द कन्ट्रोल जेड गरेँ भने म कहाँ आउनु पर्यो, इनेबल मोडमा आउनु पर्यो। अब यो छ। अनि यो भनेको चाहिँ अझै कहाँ पुग्ने त भन्दाखेरि सब कन्फिगरेसन मोडमा चाहिँ यसरी पुगिन्छ। कन्फिगर टर्मिनल भयो, इन्टरफेस टाइप नम्बर, भिल्यान एक्स। अब यसको चाहिँ अब हामीले चाहिँ अलिकति प्र्याक्टिकल्ली गरिन्छ। अब यही कुरा चाहिँ हाम्रो स्लाइड चाहिँ अब चाहिँ सकियो, स्लाइड चाहिँ सकियो है त। ल अब चाहिँ यही कुरालाई चाहिँ मैले के गरेँ त भन्दाखेरि अलिकति प्र्याक्टिकल्ली गरेँ। ल अब चाहिँ म के गर्छु त भन्दाखेरि यहाँ थ्रु चाहिँ मैले यो एक्सेस गरिरहेको छु। सो आई एम करेन्टली एट द युजर कन्फिगरेसन युजर मोड। युजर मोडबाट मलाई कहाँ पुग्नु पर्यो, अहिले यदि यस्तो फर्मेट छ भने मलाई चाहिँ कहाँ पुग्नु पर्यो त भन्दाखेरि युजर मोडबाट मलाई पुग्नु पर्यो इनेबल मोड अथवा प्रिभिलेज मोड। सो आई क्यान टाइप ENABL इनेबल गरिसकेपछि मेरो अब के भयो, चेन्ज भयो। सो राउटर यस्तो थियो हो, अब चाहिँ मेरो के भयो त भन्दाखेरि राउटर ह्यासमा चाहिँ मैले चेन्ज गरिदिइसकेँ। यो भनेको चाहिँ मेरो के भयो त भन्दाखेरि आई एम करेन्टली एट द इनेबल मोड। यदि मैले DIS ABLE गर्छु भने, डिसेबल गर्छु भने म फेरि कहाँ पुगेँ, म पुगेँ फेरि युजर मोडमा हो, इनेबल गरेँ। अनि अब मैले अर्को गर्छु, कन्फिगर टर्मिनल गर्छु। सो कन्फिगर टर्मिनल गरिसकेपछि म पुग्नु पर्यो कहाँ, म चाहिँ पुग्छु अब ग्लोबल कन्फिगरेसन मोडमा चाहिँ म यसरी पुगेँ। सो दिस इज द ग्लोबल कन्फिगरेसन मोड। अब मैले यदि एक्जिट गर्छु भने म कहाँ आउँछु, म जहिलेसुकै आउँछु प्रिभिलेज मोडमा अथवा इनेबल मोडमा चाहिँ आउँछु। अब यहाँ चाहिँ मैले अब अझै एउटा इम्पोर्टेन्ट के देखाउन खोजिरहेको छु त भन्दाखेरि म अहिले चाहिँ अहिलेको लागि म एक्जिट गरेँ, म चाहिँ अहिले युजर मोडमा छु। युजर मोडमा चाहिँ मैले यदि वाट गरेँ भने मलाई चाहिँ वाट गर्ने बित्तिकै मलाई चाहिँ यहाँ के काम गर्न सकिन्छ सबै कुरा चाहिँ मलाई यसरी एभाइलेबल भएको छ हो। जस्तो मैले यहाँ अब के गर्न सक्छु, कनेक्ट गर्न सक्छु, डिसेबल गर्न सक्छु, डिस्कनेक्ट गर्न सक्छु, इनेबल, एक्जिट, लग आउट, सबै पिङ, रेज्युम, सो, SSH, टेलनेट, टर्मिनल, ट्रेस रुट, यिनीहरू चाहिँ मैले काम गर्न पाउँछु। सो के गरेँ त भन्दाखेरि युजर मोडमा चाहिँ मैले यति काम गर्न पाउँछु भने अब म इनेबल मोडमा गएर यदि मैले वाट गर्छु भने मलाई कति धेरै अब कमान्डहरू एभाइलेबल छ। ल हेरौँ त हो, अघि कति थियो, अघि चाहिँ यति थोरै थियो हो, अब चाहिँ कति भइसक्यो त भन्दाखेरि यति धेरै भइसक्यो। सो दिस इज यसरी चाहिँ हाम्रो चाहिँ के गरेको छ त भन्दाखेरि हरेक मोडहरूलाई चाहिँ हामीले चाहिँ यसरी छुट्याएका छौँ अहिलेको लागि
अब त्यसपछि म कहाँ जान्छु त भन्दाखेरि अब म ग्लोबल कन्फिगरेसन कन्फिगर टर्मिनल गरेर चाहिँ म ग्लोबल कन्फिगरेसन मोडमा जान्छु र यहाँ गएर मैले के गर्छु वाट गर्छु भने अझै यहाँ अझै धेरै एभाइलेबल छ यी हो भनेपछि लेभल अनुसार चाहिँ के चेन्ज हुँदो रहेछ त भन्दाखेरि मैले के काम गर्न पाउँछु मैले के कन्फिगरेसनहरू चेन्ज गर्न पाउँछु त्यो कुरा चाहिँ मेरो जब म लेभलबाट माथि र तल गर्छु त्यति बेला चाहिँ मेरो त्यो अनुसारको एक्सेस अथवा मेरो त्यो अनुसारको चेन्ज गर्ने क्यापेसिटी कन्फिगरेसन चेन्ज गर्ने मेरो जुन प्रिभिलेज हुन्छ त्यो चाहिँ मेरो चेन्ज हुन्छ जस्तो मेरो युजर लेभलमा यति थोरै थियो हो त्यसपछि म कहाँ म आएँ इनेबल मोडमा यति धेरै भयो अब म आउँछु कन्फिगरेसन मोडमा चाहिँ ग्लोबल कन्फिगरेसन मोडमा चाहिँ यति आउँछ अब म मानौँ कुनै पनि एउटा सब कन्फिगरेसन मोडमा छिरे जस्तो सब कन्फिगरेसन मोड भनेको चाहिँ इन्टरफेस फास्ट इथरनेट 0/1 गरेर चाहिँ म एउटामा छिरे भने 0/1 गरेर चाहिँ म एउटामा त मानव म अरू कुनैतिर छिर्छु ल लाइन कन्सोलमा छिरे लाइन कन्सोल 0 भनेर म छिरे भने यो भनेको मेरो के भयो त अब अघि कन्फिग आइरहेको थियो कन्फिग पछाडि के आयो एउटा लाइन भन्ने प्यारामिटर आयो नि सो यो यो भनेको चाहिँ के भयो त भन्दाखेरि मेरो लागि यो भनेको चाहिँ अझै स्पेसिफिक भयो हो अब म के गर्छु अब चाहिँ म कहाँ छु सब कन्फिगरेसन मोडमा छु अब लाइन कन्सोल भित्रको अब मैले यहाँभित्र के काम गर्न पाउँदो रहेछु त भन्दाखेरि मैले चाहिँ यति काम चाहिँ मैले स्पेसिफिकल्ली के को लागि गर्न पाउँदो रहेछु त भन्दाखेरि मैले कन्सोल लेभलको लागि चाहिँ मैले यति काम चाहिँ स्पेसिफिकल्ली गर्न पाउँदो रहेछु हो यति कुरा चाहिँ मैले चेन्ज गर्न पाएँ अब म यहाँबाट एक्जिट गर्छु भने म कहाँ ल्यान्ड हुनु पर्यो म चाहिँ ग्लोबल कन्फिगरेसन मोडमा नै ल्यान्ड हुनु पर्यो यसरी चाहिँ अब त्यसपछि अब हामीले चाहिँ बेसिक कामहरू हेर्छौँ है त केही कुरा हेर्नको लागि मानौँ ल अघि चाहिँ मैले एउटा के कुरा देखाउँछु भन्थेँ त भन्दाखेरि केही कुरा चाहिँ चेन्ज गर्न पर्यो मानौँ मलाई चाहिँ यो राउटरको नाम चाहिँ मलाई चाहिँ चेन्ज गर्न पर्यो भने अब चाहिँ मैले कहाँबाट गर्नुपर्छ त भन्दाखेरि यो राउटर जुन नेम छ यो भनेको जतिसुकै ग्लोबल्ली एभाइलेबल अथवा ग्लोबल्ली देखाउने हो सो वी हेभ टु गो मैले कसरी चेन्ज गर्छु त ल हेरौँ है त यदि म चाहिँ सुरुमा चाहिँ कहाँ छु त भन्दाखेरि म चाहिँ सुरुमा छु युजर कन्फिगरेसन मोडबाट म यहाँ चाहिँ इनेबल गर्छु कन्फिगर टर्मिनल गर्छु हो म चाहिँ अहिले कहाँ आएँ म चाहिँ ग्लोबल कन्फिगरेसन मोडमा आएँ सो मलाई चाहिँ अब यो ग्लोबल कन्फिगरेसन मोडमा हेर्नको लागि चाहिँ मलाई के हेर्नु पर्यो त भन्दाखेरि मलाई चाहिँ यसको चाहिँ राउटरको चाहिँ मलाई चाहिँ यसको चाहिँ नाम चेन्ज गर्न पर्यो भने केही कुरा चेन्ज गर्न पर्यो केही कुरा अपडेट गर्न पर्यो भने हामी जतिसुकै कहाँ आउनु पर्यो ग्लोबल कन्फिगरेसन मोडमा आउनु पर्यो हो सो होस्ट नेम राउटरको नाम चाहिँ मैले के राखेँ कौशिक भनेर राखेँ ल मानौँ सो मेरो राउटरको नाम चाहिँ यसरी चेन्ज भयो सो दिस इज माई राउटर मेरो नाम चाहिँ अब मैले चाहिँ यहाँ यसरी चेन्ज गर्न पाउँछु फेरि मैले के पनि गर्न पाउँछु त भन्दाखेरि होस्ट नेम कौशिकलाई चाहिँ मैले चेन्ज गरेर मनिप पनि राख्न पाउँछु सो अब चाहिँ के भयो होस्ट नेम चाहिँ मनिप भइरहेछ हो सो यसरी चाहिँ मैले चाहिँ चेन्ज गर्न पाएँ सो माई राउटर नेम चेन्ज टु मनिप हो यो अहिले जति कुरा पनि चेन्ज भइरहेको छ यो अहिले कसले स्टोर गरिरहेछ त भन्दाखेरि जहिलेसुकै ऱ्यामले स्टोर गरिरहेछ अथवा रनिङ कन्फिगरेसनमा चाहिँ स्टोर छ म यहाँबाट चाहिँ अब एक्जिट हुन्छु मैले चाहिँ अहिलेको लागि चेन्ज गरेँ केही कुरा चाहिँ चेन्ज गरिसकेपछि म एक्जिट भएर चाहिँ मैले के गरेँ मलाई चाहिँ केही कुरा चेन्ज भयो भनेर मलाई चाहिँ रनिङ कन्फिगरेसनको बारेमा हेर्न मन आयो भने म जहिलेसुकै कहाँ आउनु पर्यो आई हेभ टु कम इन द इनेबल मोड र यहाँ चाहिँ मैले के गर्छु सो रनिङ ड्यास कन्फिग गरेर मैले यदि इन्टर हाने भने मेरो चाहिँ के देखाउँछ त भन्दाखेरि अहिले चाहिँ होस्ट नेम चाहिँ मैले केमा चेन्ज गरिरहेको छु मनिपमा चाहिँ यसरी चाहिँ चेन्ज गरेछु यो भनेको मेरो के भयो त मेरो चेन्ज भयो अब मानौँ मैले चाहिँ यही कुरालाई चाहिँ मैले यत्तिकै मेरो चेन्ज भइरहेछ अहिलेको लागि मेरो के देखिरहेछ मेरो राउटरको नाम चाहिँ मनिपमा देखिरहेछ हो सो अब मैले चाहिँ यो झुकेर चाहिँ मेरो पावर अफ भयो ल मानौँ मैले चाहिँ यसलाई रिलोड गरिदिएँ भने अब के हुन्छ त भन्दाखेरि ल हेरौँ है अब चाहिँ अघि गरेको मनिप जुन चाहिँ कहाँ थियो रनिङ कन्फिगरेसनमा मात्र थियो मेरो स्टार्टअप कन्फिगरेसनमा केही पनि थिएन हो अब चाहिँ उसले लोड गर्ने बेला चाहिँ कसरी गर्दो रहेछ हेरौँ है त सो यो कुरा चाहिँ लोड गर्ने बेला यो जुन यो अहिले एसएसडी कुरा देखिएको छ यो भनेको चाहिँ आइएस फाइललाई चाहिँ के गरेको उसले चाहिँ डिक्रिप्ट गरेको सो मैले अलिकति फास्ट फरवर्ड गरिदिएँ र फास्ट फरवर्ड गरेर चाहिँ मैले यसरी हेरेँ भने र यहाँ चाहिँ मैले यदि नो गरेँ भने स्टिल यसले मलाई केमा ल्यान्ड गरिदिन्छ अघिसम्म मेरो केही कुरा पनि सेफ थिएन सो यसले चाहिँ मलाई कहाँ ल्यान्ड गरिदियो राउटरमा यसरी चाहिँ ल्यान्ड गरिदियो किन त भन्दाखेरि
अघि जुन कुरा मैले चेन्ज गरेँ त्यो भनेको रनिङ कन्फिगरेसनमा मात्र बस्यो, केमा बसेन, स्टार्टअप कन्फिगरेसनमा चाहिँ कहिले पनि बसेन। अब मैले चाहिँ केही कुरा चेन्ज गरेर त्यसलाई स्टार्टअप कन्फिगरेसनमा कसरी सेभ गर्ने त त्यो कुरा हेर्छौँ अब हामी। मान मैले अघिको जस्तै म इनेबल मोडमा गएँ, इनेबल मोडबाट चाहिँ म कन्फिगर टर्मिनलमा गएँ, मैले चाहिँ मेरो होस्ट नेम चाहिँ मैले केमा चेन्ज गरेँ भन्दाखेरि कौशिकमा चेन्ज गरेँ। सो यो जुन अहिले देखिरहेछ यो भनेको चाहिँ मेरो केमा राखिरहेछ, रनिङ कन्फिगरेसन। यदि मैले अहिले पनि मेरो लाइन कट अफ हुन्छ अथवा मैले रिलोड गर्छु भने यो कौशिक भन्ने कुरा हटाउँछ। अब मैले यो कुरालाई चाहिँ मैले केमा राख्न पर्यो, स्टार्टअप कन्फिगरेसनमा राख्न पर्यो भने अब मैले चाहिँ के गर्छु, कपी गर्ने काम गर्छु। सो कपी मेरो कहाँबाट लैजाने हो त, रनिङ कन्फिगरेसन टु स्टार्टअप कन्फिगमा हैन। सो यो मेरो कमान्ड भनेको चाहिँ मेरो के भयो त भन्दाखेरि रनिङ कन्फिगरेसन टु स्टार्टअप कन्फिगरेसन। यो जुन कमान्ड छ यसले के काम गर्छ त भन्दाखेरि अहिले जे कुरा रन भइरहेछ भनेपछि मेरो नेम चाहिँ के चेन्ज भयो, मेरो नाम चाहिँ चेन्ज भयो भने मेरो चाहिँ के गर्नु पर्यो त भन्दाखेरि रनिङ कन्फिगमा भएको मेरो जुन नाम चेन्ज भएको छ त्यसलाई चाहिँ अहिले चाहिँ स्टार्टअप कन्फिगरेसनमा चाहिँ चेन्ज गरिदिनु पर्यो अथवा त्यसलाई चाहिँ यता कपी गरिदिनु पर्यो। जब मैले इन्टर गर्छु, यास गर्छु, ओके गरिदियो। सो स्टार्टअप कन्फिगरेसन भनेर हेऱ्यो भने अब मैले रिलोड गरेँ भने मेरो होस्ट नेम चाहिँ के हुन्छ त, कौशिक भनेर नै स्टार्ट हुन्छ हो। सो रिलोड गरौँ यहाँबाट, यस रिलोड गरेर मैले अलिकति टाइमलाई अलिकति बढाइदिएँ। ल यो आयो, मैले अब इन्टर गरेँ भने मेरो के आयो त, कौशिक आयो। सो दिस इज द कन्सेप्ट अफ सेभिङ द रनिङ कन्फिगरेसन इन्टु द स्टार्टअप कन्फिगरेसन। यो कारणले गर्दाखेरि हरेकचोटि मैले केही कुरा चेन्ज गर्छु भने हरेकचोटि मेरो चाहिँ के गर्नु पर्यो, मैले चाहिँ केही कुरालाई चाहिँ हरेकचोटि त्यो चेन्ज भएको कुरालाई चाहिँ रनिङ कन्फिगरेसनबाट स्टार्टअप कन्फिगरेसनमा चेन्ज अथवा सेभ गर्नै पर्यो। मान मैले चाहिँ अब फेरि मैले चाहिँ कन्फिगर टर्मिनल गरेर चाहिँ मैले के गरेँ त भन्दाखेरि होस्ट नेमलाई चाहिँ मैले फेरि चेन्ज गरेँ, मनिप भनेर चाहिँ चेन्ज गरेँ हो। तर मैले चाहिँ यसलाई चाहिँ के गर्न सकिनँ, मैले चाहिँ यसलाई चाहिँ सेभ गर्न सकिनँ र झुकेर के भयो, रिलोड भयो भने अब के हुन्छ हेरौँ है त। अब चाहिँ के स्टार्ट हुनु पर्यो त भन्दाखेरि अब उसले जुन मनिप भन्ने चेन्ज भइरहेको थियो अब उसले के लिँदैन, अब मनिप भन्ने लिँदैन, उसले स्टिल के लिइरहेको त, कौशिक नै लिइरहेछ। सो दिस इज द कन्सेप्ट अफ द स्टार्टअप कन्फिगरेसन। अब मानव मलाई चाहिँ यो स्टार्टअप कन्फिगरेसन नै हटाइदिनु पर्यो अथवा मेरो चाहिँ जे कुरा अहिले एभाइलेबल छ त्यसलाई चाहिँ रिसेट गरिदिनु पर्यो भने मैले चाहिँ के गर्छु त, अब म इरेज गर्न पर्छ अब मलाई चाहिँ केही कुरा चाहिँ। सो मैले युजर लेभलबाट कहिले पनि यो काम गर्न सक्दिनँ, म कहाँ पुग्नु पर्यो, इनेबल मोडमा पुग्नु पर्यो र इनेबल मोडबाट इरेज मेरो के हो त, स्टार्टअप कन्फिग होइन। सो स्टार्टअप कन्फिगलाई चाहिँ मैले इरेज गरिदिएँ र कन्फिगरेसनलाई चाहिँ स्टार्ट। अब यति मैले गरिसकेपछि इरेज अफ द एनभिराम कम्प्लिट भनेर आयो नि। सो अब मैले चाहिँ अब के गर्दै, अब मैले चाहिँ यसलाई चाहिँ रिलोड गर्दै भने अब चाहिँ यसले के देखाउनु पर्छ मलाई, अब चाहिँ यसले देखाउनु पर्छ राउटर र ए भनेर चाहिँ देखाउनु पर्छ। सो यसले चाहिँ मलाई कहाँ ल्यान्ड गऱ्यो, अब चाहिँ राउटरमा चाहिँ यसरी चाहिँ मैले के गर्नु पाउँछु, स्टार्टअप कन्फिगरेसनलाई सेभ पनि गर्न पाएँ हो, रनिङ कन्फिगरेसनलाई स्टार्टअप कन्फिगरेसनलाई चेन्ज गर्न पाएँ। मलाई अब रिसेट गर्न पर्यो भने मैले कहिले पनि रनिङ कन्फिगरेसनलाई फाल्दिनँ, मैले फाल्छु केलाई त भन्दाखेरि स्टार्टअप कन्फिगरेसनलाई चाहिँ मैले यसरी फाल्छु। अब मैले यहाँ इनेबल गर्छु, अब भर्जन हेरौँ है त। सो भर्जन भनेर चाहिँ मैले यदि राखेँ भने यसले चाहिँ के देखाउनु पर्छ हेरौँ है त। अब सुरुमा माथिबाट हाम्रो देखाउँदै यहाँ रिड गर्दै आएँ। सो भर्जन मेरो अपरेटिङ सिस्टमको भर्जन चाहिँ कति रहेछ, 16.6.4 रहेछ। सो दिस इज द अपरेटिङ सिस्टम भर्जन। अनि त्यसपछि मेरो कहिले कम्पाइल भएको रहेछ त्यो भयो, रोमन मोडमा के छ, मेरो यो राउटर अफ भएको कति भयो, 1 मिनट 59 सेकेन्ड भयो। त्यसपछि मेरो अफ टाइम, मेरो प्रोसेसर अफ भएको कति भयो, 1 मिनट 59 सेकेन्ड भयो। त्यसपछि मेरो फाइल कहाँ छ, मेरो आइएस फाइल कहाँ छ, यो यहाँ हेर्न सकिन्छ। बुट फ्ल्यास भित्रको मेरो आइएस फाइलको नाम के रहेछ त भन्दाखेरि ISR4300-universal-k9.16.16.04.spa.bin भन्ने चाहिँ मेरो के रहेछ, अपरेटिङ सिस्टमको चाहिँ मेरो फाइल रहेछ। त्यसपछि अझै अरू इन्फर्मेसन पनि हेर्न पाउँछु, जस्तो स्विट के कुरा युज भएको छ यसमा चाहिँ, करेन्ट स्विट करेन्ट के छ हो, यो कुरा हेर्न पाएँ। अनि मेरो अब यहाँ भित्र तल आइसकेपछि मेरो यो सिस्को भर्जनमा मेरो प्रोसेसरको स्टोरेज कति छ, मेरो ऱ्यामको स्टोरेज कति छ हो, मेरो फ्ल्यासको स्टोरेज कति छ, नन भोलाटाइल कन्फिगरेसन मेमोरी भनेको मेरो कति छ त, मेरो एनभिरामको स्टोरेज हो, कतिवटा इथरनेट बिट एभाइलेबल छ, गिगाबिट इथरनेट कतिवटा एभाइलेबल छ, मेरो एनभिरामको स्टोरेज कति छ, मेरो ऱ्यामको स्टोरेज कति छ, मेरो फ्ल्यास मेमोरीको स्टोरेज कति छ, यो कुरा चाहिँ मैले हेर्न पाउँछु। अनि अर्को कन्फिगरेसन रजिस्टर कुन कन्फिगर भएको छ
यो कुरा चाहिँ हेर्न पाएँ। अब यति गरिसकेपछि हाम्रो के काम सक्यो, मैले भर्जनको काम सकेँ, केही कुरा सो गर्दाखेरि अथवा केही कुरा कपी गर्दाखेरि जसुकै केबाट गर्नु पर्यो, युजर इनेबल मोडबाट गर्नु पर्यो। केही कुरा चेन्ज गर्नु पर्यो मैले कहाँबाट गर्नु पर्यो त भन्दाखेरि कन्फिगरेसन मोडबाट गर्नु पर्यो, ग्लोबल कन्फिगरेसन मोडबाट। अब चाहिँ मैले ब्यानर राखौँ है त। सो ब्यानर राख्नको लागि केही कुरा के हो, ग्लोबल कन्फिगरेसन ब्यानर भनेको जसले पनि कन्सोल केबल थ्रु चाहिँ एक्सेस गर्छ त्यसलाई चाहिँ एउटा ब्यानर चाहियो, हो कि न। सो त्यो कन्डिसनमा चाहिँ मैले के गर्छु त भन्दाखेरि कन्फिगर टर्मिनल गर्छु। कन्फिगर टर्मिनलमा गएर चाहिँ मैले ब्यानर भनेर चाहिँ मैले के गर्छु त भन्दाखेरि यसरी चाहिँ मैले मानव मलाई चाहिँ अब ब्यानरको लागि के चाहिन्छ भनेर थाहा छैन भने मैले अब यहाँ हेर्न सक्छु मलाई के चाहियो त भन्दाखेरि ब्यानर हो। सो दिस इज द ब्यानर, डिफाइन द लगइन ब्यानर भयो। सो ब्यानर, अब ब्यानर पछि मैले फेरि के हाल्ने मलाई थाहा छैन नि। सो त्यसको लागि मैले फेरि के गर्छु, वाट गर्छु हो। सो सेट लगइन ब्यानर हो कि मेरो एमओटिडी ब्यानर हो, यो चाहिँ अब डिफाइन गर्नु पर्यो। सो एमओटिडी ब्यानर राखिन्छ सुरुमा। सो एमओटिडीको फुल फर्म भनेको मेसेज अफ द डे। सो एमओटिडी ब्यानर। सो एमओटिडी ब्यानर पछि चाहिँ मेरो के चाहियो, ब्यानर लाइन चाहियो, एउटा इन्फर्मेसन थ्रो गर्नु पर्यो। ब्यानर टेक्स्ट सी वेयर सी इज द डेलिमिटिङ क्यारेक्टर। सो डेलिमिटिङ क्यारेक्टरमा हामीले जसले के युज गरिन्छ, ह्यास युज गरिन्छ। सो यो ह्यासभित्र तिमीहरूले जति कुरा पनि लेख्छौ यो भनेको चाहिँ मेरो के देखिनु पर्यो त भन्दाखेरि बाहिरपट्टि चाहिँ देखिनु पर्यो। सो मैले चाहिँ एउटा इन्फर्मेसन लेखेँ, अनअथोराइज एक्सेस PROBHITED प्रोहिबिटेड भनेर चाहिँ मैले के गरेँ त, यो यसलाई चाहिँ मैले यसरी चाहिँ डिफाइन गरेँ। सो यति गरिसकेपछि मेरो इन्टर भयो हो। अब यो ब्यानर चाहिँ मेरो चेन्ज भयो नि। अब हो यो ब्यानरलाई देखाउनको लागि पनि मैले के गर्नुपर्छ त भन्दाखेरि मैले चाहिँ यसलाई चाहिँ सेभ गर्नुपर्छ। सो कपी रनिङ कन्फिगरेसन टु स्टार्टअप कन्फिगरेसन भयो र एस गर्दै भने बल्ल मेरो के भयो त, यो सेभ भयो। अब अघि मैले जुन म अघि कहाँ थिएँ त भन्दाखेरि कुनै पनि लगइन गर्दाखेरि मेरो कुनै पनि उस आएको थिएन। अब मैले यहीँ माथि चाहिँ मैले यतिकै गरेर हेऱ्यो भने यहाँ चाहिँ मेरो के आइरहेको थिएन, सिस्टम कन्फिगरेसन डायलग छ अनि डाइरेक्ट प्रेस रिटर्न टु गेट स्टार्टेड छ नि। अब योभन्दा तलपट्टि चाहिँ मेरो के देखाउनु पर्छ त, यसले चाहिँ ब्यानर देखाउनु पर्छ। सो मैले यहाँ चाहिँ के गरिदिएँ, अहिलेको लागि चाहिँ एक्जिट गरिदिएँ र इन्टर गर्ने बित्तिकै अघि के आयो, अब अनअथोराइज एक्सेस प्रोहिबिटेड। अब यहाँ चाहिँ एउटा कुरा चाहिँ के याद राख्नु पर्यो त भन्दाखेरि कहिले पनि यो ब्यानर जुन थ्रो गर्छौ तिमीहरूले, यो ब्यानरमा चाहिँ कहिले पनि वेलकम हो यस्तो यस्तो जुन जसले चाहिँ एउटा फ्रेन्डली मेसेज चाहिँ थ्रो गर्छ त्यसको त्यो अनुसारको मेसेज चाहिँ कहिले पनि दिन भएन। किन त भन्दाखेरि यो मेसेज भनेको चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि जसले अरूलाई चाहिँ वार्निङ गर्ने टाइपको मेसेज हुनु पर्यो। सो प्रोहिबिटेड भएको, अनअथोराइज एक्सेस चाहिँ प्रोहिबिटेड भएको अथवा केही लजहरू लाग्छ है, यो अनअथोराइज एक्सेस गर्ने बित्तिकै केही लजहरू लाग्छ है भनेर डिफाइन गर्ने भनेको चाहिँ अनअथोराइज यो भयो। सो यस्तो टाइपको चाहिँ हाम्रो चाहिँ काम गर्नुपर्छ यसमा चाहिँ हाम्रो ब्यानर राख्नको लागि हो। अब यो काम गरिसकेपछि अब चाहिँ ल मानव मेरो चाहिँ कन्सोल केबलबाट चाहिँ जति पनि मान्छेले केही कुरा एक्सेस गर्छ त्यो मान्छेलाई चाहिँ मैले अलिकति चाहिँ के गर्नु पर्यो, एक लेभलको पासवर्ड राखिदिनु पर्यो क्या। अब चाहिँ जस्तो मैले चाहिँ म बाहिरबाट कोही मान्छे आएँ, मैले चाहिँ डाइरेक्ट तार लिएँ, मैले मेरो ल्यापटपमा जोडेँ र मैले चाहिँ पट्टिबाट चाहिँ डाइरेक्ट एक्सेस गर्ने बित्तिकै यसले मलाई मेसेज त थ्रो गर्यो, तर यसले चाहिँ मलाई के दियो, डाइरेक्टली मलाई चाहिँ युजर मोडमा चाहिँ मलाई के गरिदियो, ल्यान्ड गरिदियो हो। सो युजर मोडमा ल्यान्ड गरिदिने बित्तिकै अब मैले यहाँ इनेबल गर्ने बित्तिकै मैले के पाउँछु, सबै कुरा चाहिँ यसरी युज गर्न पाउँछु। सो यो एउटा अलिकति नराम्रो पछि चाहिँ यो भयो। अब मैले चाहिँ के गर्छु त भन्दाखेरि कन्सोल लेभलमा चाहिँ मैले पासवर्ड राख्छु। सो यो राख्नको लागि मैले के गर्नु पर्यो, म जानु पर्यो कहाँ त, ग्लोबल कन्फिगरेसन मोडमा जानु पर्यो सुरुमा। त्यसपछि मेरो कन्सोल लेभलमा हो मैले पासवर्ड राख्ने। सो यसको लागि लाइन कन्सोल 0। सो लाइन भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि कुन चाहिँ लाइन, कुन लाइनलाई चाहिँ मैले उस राख्ने हो। त्यसपछि कन्सोल भनेको चाहिँ मेरो कन्सोल केबल भयो अनि 0 भनेको चाहिँ मेरो कन्सोल केबल चाहिँ कहिले पनि मल्टिपल हुँदैन, एकचोटिमा एकजनाले मात्र एक्सेस गर्न सक्छ। सो 0 रिप्रेजेन्ट्स अ युजर, एउटा मात्र युजर चाहिँ रिप्रेजेन्ट गर्छ 0ले चाहिँ। सो मैले के गरेँ, इन्टर गरेपछि मैले चाहिँ अब यहाँ पासवर्ड सेट गर्छु। सो एससिसी होइन, पासवर्ड मैले के राखेँ त भन्दाखेरि सिस्को भनेर चाहिँ मैले पासवर्ड राखेँ। अब सिस्को भनेर मैले पासवर्ड राखेपछि मैले यदि अब यहाँ चाहिँ मैले अझै एउटा कमान्ड चाहिँ के दिनुपर्छ त भन्दाखेरि लगइन भन्ने कमान्ड दिनुपर्छ। यदि मैले लगइन भन्ने कमान्ड दिइनँ र यदि दिएँ भने त्यो दुइटाको फरक चाहिँ के छ त, मैले के गरेँ, लाइन कन्सोल राखेँ त्यसमा पासवर्ड राखेँ, तर मैले चाहिँ लगइन भन्ने कमान्ड चाहिँ दिन भ्याइनँ
भने मानव इन्ड गरेर हेरौँ, एक्जिट गरेर हेर्दाखेरि मेरो चाहिँ पासवर्ड पनि सेट भइसक्यो, तर मलाई चाहिँ के मागेन, यसले युजर पासवर्ड मागेन नि। त्यो हो, त्यो लगइनको काम चाहिँ के हुन्छ त भन्दाखेरि लगइनले चाहिँ के गर्छ त भन्दाखेरि हरेकचोटि युजरले के गर्छ, हरेकचोटि लगइन गर्ने बेलामा चाहिँ के मागोस् त भन्दाखेरि अब मैले लगइन भनेर यसरी मागेँ, लगइन इनेबल गरिदिएँ भने मैले इन्ड गरेर चाहिँ एक्जिट गरिदिने बित्तिकै मेरो के हुन्छ त, अब मैले इन्टर गरेँ भने मलाई चाहिँ के माग्यो, यसले युजर एक्सेस भेरिफिकेसन माग्यो। भनेपछि मेरो कन्सोल केबल थ्रु अघि मैले लगइन छुटाएँ भने के प्रब्लम हुँदो रहेछ र लगइन गरिसकेपछि के फाइदा हुँदो रहेछ भनेर यो कुरा चाहिँ अब हामीले चाहिँ यसरी चाहिँ हेरिन्छ। सो यदि मैले सिस्को हाने भने बल्ल मलाई इन्टर गर्न दियो, मैले अझै पनि मानौँ सिस्को हानिनँ, मैले चाहिँ के गरेँ अरू केही हाने भने यसले चाहिँ मलाई डाइरेक्टली 3 चोटि एटेम्प गर्न दिन्छ र त्योभन्दा बाहिर मलाई चाहिँ यसरी चाहिँ थ्रो गरिदिन्छ। CISC हो। अब चाहिँ मलाई के पनि गर्नु पर्यो त भन्दाखेरि म चाहिँ जब युजर लेभलबाट म इनेबल लेभलमा जान्छु त्यति बेला पनि मलाई पासवर्ड राख्नु पर्यो जुन चाहिँ ग्लोबल्ली सेट हुन्छ। सो यो गर्नको लागि इनेबल कन्फिगर मोड, कन्फिगर टर्मिनलमा जान्छु म। सो मेरो पासवर्ड सेट गर्नको लागि हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि इनेबल यहाँ चाहिँ मैले के गर्छु त भन्दाखेरि इनेबल इनेबल, त्यसपछि मलाई के चाहियो, मलाई चाहिएको सेक्रेट हो। सो पासवर्ड र सेक्रेटमा के फरक छ त भन्दाखेरि पासवर्ड राख्यो भने मैले चाहिँ के गर्न पाउँछु त भन्दाखेरि यदि मैले सो रनिङ कन्फिगरेसन गरेँ भने मैले त्यो पासवर्डलाई चाहिँ इजिली हेर्न पाउँछु। सो मैले दुइटै सेट गरेर हेरौँ है त। सुरुमा पासवर्ड सेट गरेर हुन्छु। सो PASSWORD पासवर्डमा चाहिँ मैले के राखेँ, KAUSHI के राखेँ हो। यो राख्दाखेरि के भयो त भन्दाखेरि र इनेबल इनेबल सेक्रेट MANIP राखेर मनिप, मेरो सेक्रेटमा चाहिँ मनिप छ, पासवर्डमा चाहिँ कौशिक छ हो। अब यो दुइटाको डिफरेन्स के छ त भन्दाखेरि मैले चाहिँ यदि मैले चाहिँ सो रनिङ कन्फिगरेसन गरेर हेर्छु भने मलाई चाहिँ के छ, यदि इनेबल पासवर्ड राखेको छु भने यसले चाहिँ डाइरेक्टली मलाई के दियो, पासवर्डलाई चाहिँ यो हेर्न दियो। तर सेक्रेट राख्ने बित्तिकै मलाई के दिएन त भन्दाखेरि यसले चाहिँ के गर्यो, त्यसको चाहिँ ह्यास फङ्सन चाहिँ राख्ने काम गर्यो। सो यो दुइटा फरक चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ पासवर्ड र सेक्रेटमा चाहिँ यो फरक छ। अब म यो दुइटै सेक्रेट एन्ड पासवर्ड जुन चाहिँ मैले इनेबल गरेँ यो दुइटैको काम भनेको चाहिँ के हो त भन्दाखेरि मेरो चाहिँ युजर लेभलबाट इनेबल लेभलमा जाँदाखेरि चाहिँ मैले चाहिँ पासवर्ड सेट गर्नु पर्यो। यो भनेको चाहिँ मेरो काम भयो। तर मानौँ अब मैले चाहिँ दुइटै मैले चाहिँ सिस्को दिएँ, सिस्को दिएँ। अब मैले चाहिँ इनेबल गरेर चाहिँ म यहाँभित्र जान्छु भने यो ठाउँमा चाहिँ म के इनपुट, यो ठाउँमा चाहिँ कि त पासवर्ड सेक्रेट कि त मैले मनिप इनपुट गर्नु पर्यो कि त कौशिक इनपुट गर्नु पर्यो। तर मनिप चाहिँ केले लिइरहेको त भन्दाखेरि सेक्रेटले लिइरहेको, पासवर्ड कौशिक चाहिँ पासवर्डले लिइरहेको छ भने अब मैले चाहिँ कुन चाहिँ युज गर्नु पर्यो त नि। यहाँ दुइटै एउटै कामको लागि युज गर्ने बित्तिकै यहाँ चाहिँ एउटाले अर्कोलाई चाहिँ के गरिदिन्छ, च्याप दिन्छ। भनेपछि पासवर्ड भन्ने जुन कमान्ड युज गर्छ त्यो भनेको चाहिँ अनइन्क्रिप्टेड भएर चाहिँ त्यसलाई चाहिँ कसले च्याप दियो त भन्दाखेरि सेक्रेटले च्याप दियो। सो मैले यदि चाहिँ KAUSHI के भनेर चाहिँ मैले इनपुट दिएँ भने यसले चाहिँ के गर्दैन, यसलाई चाहिँ मलाई चाहिँ लगइन गरेर दिँदैन। तर त्यही कन्डिसन MANIP गरेँ भने मैले चाहिँ यसले चाहिँ मलाई बल्ल चाहिँ इनपुट गर्न दियो। सो हाम्रो डिफरेन्स चाहिँ यो हुन्छ। पासवर्ड र सेक्रेटमा चाहिँ डिफरेन्स चाहिँ के भयो त भन्दाखेरि पासवर्ड भनेको टर्म सिम्पल टेक्स्ट फर्मेटमा हुन्छ र त्यसलाई चाहिँ मैले हेर्न पाउँछु भने सेक्रेट भनेको चाहिँ मेरो के भयो त भन्दाखेरि सेक्रेट भनेको चाहिँ यो जो चाहिँ ह्यास फङ्सनमा हुन्छ र त्यसलाई चाहिँ मैले हेर्न त पाउँदिनँ। र एउटा कुरा झुक्किन के भएन त भन्दाखेरि यदि पासवर्ड माग्ने ठाउँमा चाहिँ मैले टाइप गर्दाखेरि चाहिँ मेरो के देखिन त यहाँ पासवर्ड चाहिँ त्यो एसटी केही कुरा पनि देखिन, त्यसले चाहिँ इम्टी टाइप गरेर आउँछ र मैले चाहिँ यदि पासवर्ड राइट टाइप गरेर मैले इन्टर गर्छु भने बल्ल त्यसले चाहिँ त्यो अनुसारको काम गर्छ हो। सो अब एउटा प्रब्लम चाहिँ के हुन्छ, सुरुमा यो अनुसारको त्यो एक्सेस गर्दाखेरि चाहिँ यहाँ त पासवर्ड टाइप गर्दाखेरि अगाडि देखेन भन्ने पनि कुरा आउँछ। सो त्यो पासवर्ड चाहिँ देखिँदैन। त्यही भएर यो झुक्किने काम चाहिँ नगरौँ है। आफ्नो यदि रङ के अरे राइट पासवर्ड छ र मैले इन्टर गर्छु भने मलाई डाइरेक्टली अर्कोमा लैदिन्छ भने यदि मैले चाहिँ पासवर्ड रङ गरेँ भने, जस्तो मैले यहाँ के गरेँ, यहाँ पासवर्ड हाने थिएँ रङ भयो भने मलाई फेरि पासवर्ड मागिदिन्छ। सो दिस कन्सेप्ट, यो भनेको चाहिँ के को कन्सेप्ट हो त भन्दाखेरि पासवर्डलाई चाहिँ एकछिनको लागि चाहिँ के गरिदिनु पर्यो, लुकाइदिनु पर्यो। यो भनेको चाहिँ मेरो के भयो त पासवर्ड लुकाउने कन्सेप्ट भयो। ल
अब आजको लागि चाहिँ यति नै। अब भोलिदेखि चाहिँ हामीले स्विचले कसरी काम गर्छ, के कसरी काम गर्न सकिन्छ स्विचसँग, स्विचिङको कन्सेप्ट हेरिन्छ, भिल्यानको कन्सेप्ट सबै कुरा चाहिँ भोलिदेखि हेरिन्छ। सो हस् त, थ्याङ्क यू। आजको लागि चाहिँ यति नै। आजको लागि चाहिँ अब हामीले Q&A सेसन सुरु गरौँ न हैन सर? हुन्छ हुन्छ। ल म यता चाहिँ यो उसको चाहिँ पोस्ट गरिदिइहाल्छु है त, एकछिन है त। ओके, मेरो स्क्रिन देखिरहेछ? देखिरहेछ। ल यो चाहिँ मेरो क्विजको मैले लिङ्क चाहिँ पोस्ट गर्दैछु है। युजर मोड र प्रिभिलेज मोड कन्फिगरेसन कति कति हुन सक्छ? कन्फिगरेसन भनेको कन्फिगरेसन नम्बर हुँदैन। कन्फिगरेसन कस्तो टाइपको कन्फिगरेसन भने त्यो नम्बर चाहिँ कस्तो हुन्छ त्यो चाहिँ अलिकति बुझ्दैन है। अमरलाई चाहिँ एकचोटि अनम्युट गरिदिउँ त। लेभल कन्फिगरेसन लेभल भनेको कति नम्बरको कति कति लेभल भनेर अझै पनि बुझिनँ कि। अलिकति बुझाएर भन्न त यो क्वेसन। एकछिन है सर, म अनम्युट गरिदिँदैछु। अनम्युट गरिदियो त एकचोटि। अमरद्वारै मैले अनम्युट गर्न रिक्वेस्ट पठाइसकेको छु। हेलो हजुर हजुर, यो क्वेसन भन त के हो खास? यो हामीले कन्फिग गर्दै गर्दाखेरि युजर र यो के अरे प्रिभिलेज मोडको नम्बर हुँदो रहेछ नि एउटा, के हो 1 देखि 15 सम्मको रेन्ज कुन कुन हुन सक्छ भनेर। त्यो प्रिभिलेज नम्बर हो। ल मैले ल म त्यो भनिदिन्छु। त्यो प्रिभिलेज मोडको लेभल भनेको चाहिँ त्यो भनेको चाहिँ 1 देखि 15 सम्म भनेको चाहिँ मैले एकचोटिमा कतिजना युजरलाई चाहिँ एक्सेस गर्न दिने त्यो कुरा हुन्छ। प्रिभिलेज लेभलको मोडको नम्बर भनेको चाहिँ युजर मोड भनेको चाहिँ प्रिभिलेज लेभल त्यो जुन नम्बर तिमीले भन्यौ त्यो भनेको चाहिँ हाम्रो टेलनेट गर्दाखेरि अथवा एसएसएच गर्दाखेरि चाहिँ मैले एकचोटिमा कतिजनालाई चाहिँ लगइन गरेर दिने, 1 एट अ टाइममा चाहिँ मैले कतिजनालाई चाहिँ लगइन गर्ने दिने, त्यो भनेको चाहिँ हाम्रो के अरे त्यो भनेको चाहिँ हाम्रो कति नम्बर भनेको चाहिँ। जस्तो 1 देखि 15 हुन्छ। सो 1 देखि 4 भनेको सबभन्दा धेरै प्रिभिलेज हुन्छ त्यसमा चाहिँ हो। 4 देखि 8 भनेको चाहिँ अलिकति थोरै हुन्छ। अनि 8 देखि 12 भनेको चाहिँ अलिकति थोरै हुन्छ र 12 देखि 15 भनेको अझै थोरै हुन्छ। भनेपछि त्यो भनेको चाहिँ मेरो लेभल डिफाइन गरिने कि मैले कति न कतिमा चाहिँ कति कुन मान्छेलाई चाहिँ कुन लेभलको प्रिभिलेज दिने भनेको चाहिँ त्यो हो। सो युजर मोड र प्रिभिलेज मोड भन्ने हुँदैन। त्यो भनेको चाहिँ प्रिभिलेज लेभल हो। त्यो चाहिँ मोडमा कहिले पनि हुँदैन। त्यो भनेको चाहिँ एज अ होलमा चाहिँ मैले कति प्रिभिलेज दिने। एउटालाई मानव मैले चाहिँ पिङ गर्नको लागि अथवा टेस्ट गर्नको लागि मात्र नि दिन पाउँछु। अर्कोलाई मैले के दिन पाउँछु त भन्दाखेरि अरूलाई चाहिँ मैले केही कुरा हेर्नको लागि दिन पाउँछु, मैले केही कुरा चेन्ज गर्नको लागि दिन पाउँछु। त्यो अनुसारको प्रिभिलेज लेभल भनेको। नेक्स्ट अर्याल, कृष्ण अर्याल। सर मैले डाउनलोड त गरेँ, लगइन भएन, त्यो सिकाइदिनु। मैले पहिले भनिसकेको थिएँ डाउनलोड भन्ने कुरो त मैले यो सुरुकै क्वेसन रहेछ, यो मैले भनिसकेको छु है। यसको लागि चाहिँ तिमीले त्यो नेटवर्क एकाडेमी, सिस्को नेटवर्किङ एकाडेमीमा नेट क्याडमा चाहिँ गएर चाहिँ तिमीले लगइन गर, अथवा तिमीले चाहिँ गेस्ट युजर एज अ गेस्ट युजर चाहिँ चलाउँदा हुन्छ। सबनेट मार्क्स चेन्ज गर्न मिल्छ। चेन्ज गर्दा के फरक हुन्छ? डेमो हेर्न मिल्छ। सबनेट मार्क्स चाहिँ भोलिको क्लासमा चाहिँ अवश्य हेरिन्छ सबनेट मार्क्स चेन्ज गर्दाखेरि के हुन्छ भनेर, जुन चाहिँ हाम्रो भिल्यानको कन्सेप्टमा हुन्छ हो। र सबनेट मार्क्स चेन्ज गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो चाहिँ डिफ्रेन्ट नेटवर्कमा बस्दिन सक्छ। सो सबनेट मार्क्स डिफाइन्स विच नम्बर अफ द आइपी एड्रेस सुड स्टे इन द सेम नेटवर्क। एउटा ल्यान्डमा चाहिँ कतिवटा आइपी एड्रेस चाहिँ एउटा ल्यान्डमा चाहिँ हुन्छ र अर्को ल्यान्डमा चाहिँ के हुन्छ भनेर चाहिँ अर्को ल्यान्डमा चाहिँ कुन कुन हुन्छ भनेर चाहिँ मैले डिफाइन गरिदिन्छु।
among all those console cable which is the most used console cable and the why अहिलेको लागि चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो एउटा डाइरेक्ट कन्सोल केबल भनेको चाहिँ RJ45 टु USB युज हुन्छ अर्को चाहिँ बिचमा चेन्जर वाला चाहिँ जुन युज गरेको थिएँ मैले RJ45 टु DB9 भन्ने त्यो चाहिँ ब्याङ्कसिप युज हुन्छ अहिलेको लागि चाहिँ किन त भन्दाखेरि अहिले चाहिँ हाम्रो सिरियल केबल चाहिँ कतै पनि सिरियल पोर्ट चाहिँ कहिले कतै पनि एभाइलेबल हुँदैन र अब पनि कस्तो जस्तो स्मार्टफोन चाहिँ सानो सानो हुँदै गयो जस्तो अहिलेको ल्यापटपमा चाहिँ पहिला सबै सिरियल पोर्टहरू पनि आउँथ्यो अहिले चाहिँ के गर्दै त भन्दाखेरि उनीहरूले चाहिँ अहिले भिजिए पोर्टसम्म निकाल्दियो नि हो त्यो कारणले गर्दाखेरि पनि अब नेटवर्क डिभाइसेसहरूलाई पनि उनीहरूले के गर्दैछ सानो गर्दैछ सो सानो अब त्यो कुन सिरिजको कुन नेटवर्क डिभाइसेस हो त्यसमा पनि भर पर्छ सो यदि अहिलेको लेटेस्ट हो भने त्यसमा अब RJ45 पोर्ट नहुनसक्छ त्यसमा USB मिनी पोर्ट हुनसक्छ हो सो त्यो डिभाइस अनुसार चाहिँ हेरी हुन्छ सबभन्दा धेरै युज हुने भनेको चाहिँ त्यो डिफरेन्स बिट्विन राउटर एन्ड द स्विच भनेको मैले हिजोको अस्तिको क्लासमा भनेको थिएँ राउटर भनेको चाहिँ दुईटा नेटवर्कलाई जोड्छ भने दुईटा डिफरेन्ट नेटवर्कलाई जोड्छ भने स्विचको काम भनेको चाहिँ के हो त भन्दाखेरि एउटै नेटवर्कभित्र मल्टिपल डिभाइसेसहरूलाई जोड्यो भने त्यो भनेको चाहिँ के भयो त स्विच भयो र राउटरको काम भनेको स्विचिङ भयो भने राउटिङको काम भनेको चाहिँ राउटिङ हुन्छ पाथ पत्ता लाएर चाहिँ डेस्टिनेसनसम्म डाटा कसरी पुर्याउने हुन्छ भने स्विच भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि स्विचिङको कन्सेप्ट भयो एउटै ल्यानभित्र अथवा एउटै नेटवर्कभित्र मैले कसरी डाटालाई चाहिँ पठाउन चाहिँ सक्छु भनेर चाहिँ त्यो भयो राउटर स्विचको आइएस डिलिट भयो भने के हुन्छ फेरि हाल्न मिल्छ कि नाइ मिल्छ भने कसरी हाल्ने राउटर र स्विचको आइएस भनेको सिस्को राउटर एन्ड स्विचमा मात्र हुन्छ अरू डिभाइसेसहरूमा जुन त नर्मल हाम्रो जुन हुन्छ त्यसलाई चाहिँ फार्मवेयर भन्छ सो यदि डिलिट भयो भने हामीले चाहिँ त्यसलाई चाहिँ कहाँनिर स्टोर भएको छ त्यसलाई चाहिँ त्यहाँ अनकम्प्रेस गरेर डिकम्प्रेस गरेर चाहिँ त्यसलाई चाहिँ रिड गराउनु पर्छ मिल्छ भने अब यहाँ चाहिँ यसरी चाहिँ देखाउन चाहिँ मिल्दैन किनकि प्याकेट ट्रेसरमा यदि तिमीहरूले डिलिट गर्छौ भने त्यो एक्चुअलीमा कहिले पनि डिलिट भएको हुँदैन तिमीले एकचोटि प्याकेट ट्रेसरलाई बन्द गरेर फेरि खोल्यो भने त्यो जस्ताको त्यस्तै आउँछ तर ओरिजिनल जुन तिमीहरूको ह्यान्ड्स अन गर्छौ त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि त्यति बेला चाहिँ हाम्रो सिस्को को साइटमा गएर त्यसलाई पैसा तिरेर फेरि डाउनलोड गरेर अनि बल्ल बन्द गर्नुपर्छ हामी युजर मोडबाट डाइरेक्ट ग्लोबल कन्फिगरेसनमा जान्न पाउँदैन त्यसको लागि चाहिँ पाउँदैन किनकि लेभल हो यो चाहिँ इनेबल मोडलाई चाहिँ बाइपास गर्न पाउँछ मिल्दैन यसलाई चाहिँ बाइपास गर्नको लागि त बाइपास गर्न मिल्ने हुन्थ्यो भने त्यसलाई चाहिँ त्यो बनाउँदै बन्थेन होला पक्कै पनि नेक्स्ट सोहो डिभाइसमा इनिसियल कन्फिगरेसन कसरी गरिन्छ नो टेकिङ एभर द राउटर प्रोभाइड बाई द डब्लु लिङ्क क्लासिक टेक विच क्यान बी कन्फिगर बाई द युजर यो भनेको चाहिँ हामीले कन्फिगर गर्न मिल्दैन सोहो डिभाइस भनेको अब हेरी हुन्छ जस्तो पहिलाको टेक माइन्ड्सको नेटवर्क युज गर्दाखेरि चाहिँ हामीले कन्फिगर गर्थ्यौँ भने अब चाहिँ उनीहरूको के भयो त भन्दाखेरि उनीहरूले कन्फिगर गरिदिन्छ अब यसको लागि कन्फिगर गर्नको लागि माथिबाटै पर्मिसन निकाल्नुपर्छ र कम्पनीले चाहिँ यसलाई चाहिँ लक गरेर राखिदिएको हुन्छ नेक्स्ट हाउ डु यु इन्स्टल द प्याकेट ट्रेसर इन द डेबियन म लिङ्क पठाइदिन्छु यसको लागि सो यसको लागि चाहिँ म लिङ्क पठाइदिन्छु अस्ति मैले कसलाई मनिपलाई नै हो क्या एउटा लिङ्क पठाइदिएको थिएँ क्या मनिप हो हजुर सर अनि त्यसमा चाहिँ तिमीले त्यो लिङ्कलाई चाहिँ पोस्ट गरे कि नै मैले पोस्ट गरेछु म एकचोटि चेक गर्छु नि त्यो भिडियोको तल डिस्क्रिप्सन राखेर चाहिँ पोस्ट गरिदेऊ न एकचोटि ल सो अस्तिको भिडियोमा आउँछ होइन त हजुर मैले लिङ्क पनि युट्युब च्यानलको लिङ्क पनि छ हाम्रो CSITN चितवनको नामबाट म त्यो पनि पोस्ट गरेर आज एउटा सोसल साइट हाम्रो पेजबाट पोस्ट गरिदिन्छु हुन्छ ल सुशान्त सापकोटा अझै पनि त्यो फर्मेटबाट नि केही भएन भने मलाई पर्सनल मेसेज गर है ओके अब कसैलाई चाहिँ मेन्टरसँग पर्सनली केही क्वेसन सोध्नु मन छ भने चाहिँ ह्यान्ड रेज गर्दा हुन्छ है आज हामीसँग टाइम भएकोलाई चाहिँ ल हाउ डु यु इन्स्टल द प्याकेट ट्रेसर सेम त्यो लिङ्कमा गएर हेर्दा हुन्छ है सो मैले लिङ्क पनि सेयर गरिदिन्छु रुक है त प्याकेट ट्रेसर डाउनलोड गर्ने राउटर डिजास्टर मोडमा जानु भनेको के हो डिजास्टर भएर चाहिँ त्यसलाई चाहिँ
डिजास्टर मोड भनेकोलाई चाहिँ तिमीले कसरी डिफाइन गर्छ त्यो भन त। एनोनमस राउटर डिजास्टर मोडमा जानु भनेको के हो भन्ने कुरो। डिजास्टर मोड भनेको अब कस्तो तरिकाको डिजास्टर हो, बाहिरबाट एक्सटर्नल डिजास्टर भएको हो कि भित्रै सर्ट सर्किट भएर चाहिँ त्यो डिजास्टर मोडमा गएको हो कि हो, अथवा त्यसले चाहिँ आफ्नो चाहिँ त्यो धेरै सर्ट सर्किट भित्र भयो, मानव एउटा सर्ट सर्किट भयो भित्र, त्यो चाहिँ धेरै नफैलियोस् भनेर चाहिँ त्यसलाई अटोमेटिकली कन्ट्रोल गर्नको लागि डिजिटल मोडमा गएको हो कि, त्यो भनेको कन्डिसन हेरी हुन्छ है। त्यो ठ्याक्कै यस्तो तरिकाले जान्छ भनेर चाहिँ हामीले चाहिँ अलिकति भन्न चाहिँ सकिन्न। सो अब हेरौँ है त, यो जुन यो उसको कुरा आएको थियो डेबियन 18.04 को जुन कुरा आएको थियो, 18.04 को लागि चाहिँ मसँग चाहिँ 18.04 यहाँ चाहिँ एउटा साइट चाहिँ एभाइलेबल छ linuxhint.com को, अथवा अरूहरू पनि तिमीहरूले हेर्न सक्छौ। सो यसमा चाहिँ इजिली यो कसरी कसरी गर्ने छ त्यो सबै कुरा गर्नुपर्छ, देखाइदिएको छ उनीहरूले चाहिँ। नेक्स्ट म लिङ्क पठाइदिन्छु यहाँ, मैले सेयर गरिदिन्छु सर। ल अनि यो भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि कसरी सिस्याकेटेड उबुन्टु 18.0 आइएस डिलिट भयो भने डिजास्टर मोडमा जान्छ। आइएस डिलिट भयो भन्ने कन्डिसनमा मात्र पनि हुँदैन कि, आइएस डिलिट भयो भने त राउटर त लोडै हुँदैन, डिजास्टर मोडमा त जान्छ। तर कस्तो हुन्छ त भन्दाखेरि मानौँ एउटा कुरा यति मानौँ कि तिमीले चाहिँ तिम्रो अपरेटिङ सिस्टममा चाहिँ तिम्रो अपरेटिङ सिस्टम त विन्डोज थियो, तिमीले चाहिँ के गर्यो त भन्दाखेरि सी ड्राइभ पुरै फर्मेट गर्दै होइन तिम्रो डिजास्टर मोडमा जान्छ कि अटोमेटिकली त्यो सिस्टम त डाउन हुन्छ त। अब डिजास्टर मोड भनेको चाहिँ त्यो हो। तर सोसल इन्जिनियरिङको बारेमा भन्नु न, सोसल इन्जिनियरिङ भनेको चाहिँ यो हाम्रो कतातिर सेक्युरिटी तर्फको सोसल इन्जिनियरिङ भयो पक्कै पनि। सोसल इन्जिनियरिङ भनेको चाहिँ अब मान्छेलाई चाहिँ अलिकति झुक्काउने कन्सेप्ट भनेको चाहिँ के हो त सोसल इन्जिनियरिङ। यसको लागि यो सेक्युरिटीको बारेमा अलिकति जान्न छ भने अर्कोचोटि सिएसआइटिएनसँग हामीले चाहिँ सेक्युरिटीको वर्कसप पनि गरिन्छ, त्यति बेला चाहिँ खुलेर सुन्नु होला। अरू कसैलाई केही पनि क्वेसन सोध्न छ कि छैन भनेर कसैले ह्यान्ड रेज गर्नु भएन? ओके सर, एउटा अन्तिम क्वेसन छ हाम्रो। क्लियर भयो भने टिभी सय भनेमा नेक्स्ट टिएफमा त कतैबाट त लोड त गर्नु पर्यो नि, हाम्रो टिएफ सर्भरबाट मिल्छ। यदि टिएफटिपी सर्भरमा छ भने मात्र है लिन चाहिँ मिल्छ, ब्याकअप पनि गर्न मिल्छ, त्यसबाट तानेर राख्न नि मिल्छ। अझ हामीले चाहिँ कस्तो पनि गर्न सकिन्छ त भन्दाखेरि त्यसलाई चाहिँ हामीले चेन्ज गरेर चाहिँ मैले टिएफटिपीमा सरेर चाहिँ मैले लोड गर भन्न नि मिल्छ, त्यो नमिल्ने होइन हो। नेक्स्ट आज हामीसँग क्वेसन यति नै छ सर। अझै रहेछ सर हाम्रो यहाँ। ल अरू केही क्वेसन छ भने ह्यान्ड रेज गरौँ। अनि हाम्रो छ एक्सप्लेन डिएचसिपी। डिएचसिपी इज द प्रोसेस अफ गेटिङ अटोमेटिकल्ली आइपी कन्फिगरेसन अथवा नेटवर्क कन्फिगरेसन फ्रम द राउटर अथवा सर्भर। सो डिएचसिपी इज फुल फर्म भनेको चाहिँ डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल। जस्तो तिमीले कतै पनि नयाँ वाइफाई जोड्न पर्यो र त्यसमा चाहिँ तिमीले के गर्यो त भन्दाखेरि त्यो वाइफाईको लागि चाहिँ तिमीले अटोमेटिकली पासवर्ड हान्दिने बित्तिकै उसले अटोमेटिकल्ली जोइन गरिदिन्छ नि तिमीलाई एउटा आइपी दिएर। सो द्याट इज द प्रोसेस अफ डिएचसिपी। यदि डिएचसिपी हुन्थेन भने तिमीले म्यानुअली पासवर्ड हान्न पर्ने हुन्थ्यो, त्यसको कन्फिगरेसनहरू डिएनएसहरू म्यानुअली हान्न पर्ने हुन्थ्यो। सो दिस इज द प्रोसेस अफ द डिएचसिपी। यति नै हो। अरू केही क्वेसनहरू छ भने प्लिज ह्यान्ड रेज गर्नु अथवा यहाँ च्याटमा लेखिदिने हुन्छ है, त्यो गाह्रो मान्नु पर्ने केही कुरा छैन। सर हाम्रो क्वेसन लोड भएछ। ल वाट इज पिगी ब्याकिङ? पिगी ब्याकिङ भनेको पनि सेक्युरिटीकै होइन,
यो सेक्युरिटीको यो नेटवर्कमा चाहिँ अलिकति नसोधौँ न, यो टोटल्ली आउट अफ सिलेबस जान्छ क्या। यो मैले भनिहालेँ नि, सेक्युरिटीको छुट्टै एउटा वर्कसप हुन्छ, त्यो बेलामा चाहिँ जति पनि चाहिन्छ सबै कुरा जे पनि चाहिन्छ त्यो भनेको चाहिँ त्यति बेला सोध्नु होला कि। अहिले नेटवर्ककै बारेमा जान्नु न, अहिले त्यो ठुल्ठुलो कन्सेप्ट जानेर चाहिँ के काम गर्न छ र। जब मैले भनिहालेँ नि, कुनै पनि सेक्युरिटीतिर जान छ भने पहिलो बेस भनेको चाहिँ के चाहियो, नेटवर्किङ चाहियो। सो यो नेटवर्किङको वर्कसपमा प्लिज आस्क अबाउट नेटवर्किङ। म्याक एड्रेस क्लोन गर्न मिल्छ भन्नुभएको थियो, कसरी मिल्छ? अस्ति बाँकी भएको क्वेसन हेर्नु न। हो ए ल, अस्ति बाँकी भएको क्वेसन चाहिँ हेरौँ है त। अस्ति बाँकी भयो। म्याक एड्रेस क्लोन गर्न मिल्छ। त्यसको लागि चाहिँ अब हामीले सफ्टवेयर युज गर्नुपर्छ, क्लोनिङ गर्ने अथवा चेन्ज गर्ने भनेको एकछिनको लागि चेन्ज गर्ने हो। सो यु क्यान सर्च फर दोज सफ्टवेयर। रोक है त, म नाम भन्छु एउटाको, म्याक एउटा दुइटाको नाम भन्छु म। चेक कि म्याक एड्रेस चेन्ज फ्री युटिलिटी सफ्टवेयर। मैले चाहिँ यसलाई चाहिँ टिम्याक भन्ने रहेछ एउटा, मैले यहाँ चाहिँ लिङ्क पोस्ट गर्दैछु, यदि चाहिन्छ भने त्यो युज गर्दा हुन्छ। अथवा अरू टप 10 पनि मैले यहाँ पोस्ट गरिदिन्छु, प्लिज यहाँबाट हेर्नु होला है। हामीले वायरलेस डिभाइसको ब्यान्डविड्थ कन्ट्रोल गर्न सक्छौँ, ल्यान केबलमा त गर्न सक्छौँ। वाट एभर द वायरलेसको लागि पनि मिल्छ। वायरलेसमा चाहिँ एउटा स्पेसिफिक युजरलाई अथवा त्यसको म्याक एड्रेस अनुसार चाहिँ मैले त्यसको लागि एज अ होलमा चाहिँ अलिकति चाहिँ मिल्दैन, किनकि ल्यानमा चाहिँ एउटा पोर्टबाट निस्केको हुन्छ, त्यही भएर त्यसबाट चाहिँ मैले इजिली सक्छु भने वायरलेसमा चाहिँ मैले कुन कुन कुरालाई चाहिँ मैले अब एक्सेस गर्ने त्यो अनुसारको भनेको मेरो वायरलेस क्लाइन्टको म्याक एड्रेस अनुसार हुन्छ। वाट इज भिल्यान एन्ड द भिल्यान आइडी प्रेजेन्ट इन द होम राउटर। जस्तो अब होम राउटर भनेको हाम्रो टिपी लिङ्कको हुनसक्छ। सो उनीहरूको चाहिँ बेसिकल्ली सबैले युज गर्ने भनेको भिल्यान 1 हो, जुन चाहिँ भिल्यान आइडी भनेको चाहिँ भिल्यान भनेर चाहिँ वाट इज भिल्यान भनेको भर्चुअल नेटवर्क हो, भर्चुअल ल्यान बनाउने हो भिल्यान भनेको चाहिँ। अनि त्यसपछि भिल्यानको आइडी चाहिँ 1 हुन्छ जसुकै डिफल्टली युज गर्दाखेरि। तर अब होम राउटरहरूमा डिफ्रेन्ट भएर यो सिस्को राउटरहरूमा चाहिँ डिफ्रेन्ट हुनसक्छ। सो सिस्को राउटरमा चाहिँ हरेक पोर्टलाई चाहिँ अथवा हरेक एउटा इन्टरफेसलाई चाहिँ एउटा भिल्यानमा राखिन्छ, त्यो चाहिँ भिल्यान 1 हो। होम राउटरमा पनि पक्कै पनि 1 नै हुन्छ, र हामीले चाहिँ अरू भिल्यान चाहिँ युज गर्न पाउँछौँ, किनकि 1 भनेको जसुकै के भन्छ त भन्दाखेरि युनिभर्सल भिल्यान आइडी भन्छ त्यसलाई चाहिँ। राउटर स्विचको पासवर्ड कसरी क्र्याक गर्ने? राउटर स्विचको पासवर्ड कुनको, हाम्रो सिस्कोको कि अरूहरू सिम्पल राउटर स्विचहरू हो, जस्तो टिपी लिङ्कको राउटर स्विच होला पक्कै पनि। सो त्यो क्र्याक गर्नको लागि प्लिज युज द क्र्याकिङ सफ्टवेयर, अथवा काली लिनक्समा अरूहरू पनि एभाइलेबल हुनसक्छ। अथवा त्यो क्र्याक सिस्कोको लागि चाहिँ हाम्रो चाहिँ के गर्छ त भन्दाखेरि अब उनीहरूले चाहिँ यसरी चाहिँ यसको पासवर्डहरू चाहिँ क्र्याक गर्न चाहिँ मिल्दैन, किनकि ह्यास फङ्सन राखेको हुन्छ, कुनै पनि एउटा टेक्स्ट फङ्सन राखेको भएको त्यसमा भनेको टोटल्ली के गर्ने हो त भन्दाखेरि डिक्सनरी एट्याक गर्ने हो। सो हरेकचोटि एउटा पासवर्ड थ्रो गर्ने, त्यसलाई ट्राई गर्ने, मिल्छ भने मिल्छ, नत्र अर्को पासवर्ड थ्रो गर्ने, फेरि अर्को पासवर्ड युज गर्ने, मिल्छ भने मिल्छ, नत्र हो। सो वी क्यान युज द डिक्सनरी एट्याक टु क्र्याक द पासवर्ड अफ द सिस्को। अरू डिभाइसको लागि पनि पक्कै पनि त्यही नै हो। नेक्स्ट, आजलाई क्वेसन छैन सर, यति नै छ। ल ओके, होइन आजको सेसनमा पनि सबैजना पार्टिसिपेट हुनुभएकोमा सबैलाई एकदम धेरै धन्यवाद छ। हामीले गरेको सेसनहरूबाट हजुरले जति सक्नुहुन्छ अब नलेज गेन गर्दै जानुहोस्। हाम्रो मोटिभेट हो, हामीले आफ्नो सेसन गरिसकेपछि एउटा स्टुडेन्ट एउटा लर्नरले जति
उसले लिन सक्छ, त्योभन्दा बढी उसले लिनुपर्छ भन्ने हाम्रो धारणा छ। इभेन्टहरू गर्दाखेरि हामीले सबैले नयाँ कुरा सिकौँ, नयाँ आफ्नो एउटा आफूलाई एउटा नयाँ प्लेटफर्ममा इन्ट्रोड्युस गरौँ भन्ने हामी सबैले सोचले नै हामी जस्तो इभेन्ट गरिरहेछौँ। अब हजुरहरूको सबैको साथ भयो इभेन्ट अझै भइरहेछ, अझै हामी स्टिल 6 days बाँकी छ होला। त्यसको लागि होइन सबैजनाले यसरी नै जोइन गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। अथवा हजुरहरूसँग केही पनि क्वेरिजहरू छ मेन्टरसँग सोध्न चाहन्छु भने आज हामीसँग टाइम छ, त्यसैले केही छ भन्ने क्वेसनहरू सोध्न सक्नुहुन्छ, हामी हजुरलाई अनम्युट गरिदिन्छौँ। मलाई पर्सनल मेसेज गर्दा नि हुन्छ, केही फरक पर्दैन, गाह्रो नमानिकन केही प्रब्लम भयो भने। सरलाई हजुरले अब यतिको फ्लेक्सिबल सरले एन्सर दिइराख्नु भएको छ, अब उहाँलाई पर्सनली पिङ गरेर पनि हजुर सोध्न सक्नुहुन्छ आफूलाई क्वेरिजहरू। केही क्वेसन छ भने चाहिँ अहिले सोद्धा पनि हुन्छ है। युडिपीको बारेमा भनिदिनु। सो युडिपी भनेको चाहिँ हाम्रो युजर डाटाग्राम प्रोटोकल, जुन चाहिँ हाम्रो कनेक्सन लेस प्रोटोकल भन्छ। सो युडिपीको एउटा बेसिक इक्जाम्पल चाहिँ मैले के दिन्छु त भन्दाखेरि, मानव तिमीले चाहिँ बसेर चाहिँ एउटा कुनै लाइभ क्रिकेट म्याच हेरिरहेको छौ, हो बेसिक इक्जाम्पल एउटा लिँदाखेरि तिमीले चाहिँ बसेर एउटा क्रिकेट म्याच हेरिरहेको छौ र तिम्रो क्रिकेट म्याच चाहिँ मानव चलिरहेको थियो अनि बिचमा एकछिन रोकियो भने तिम्रो अब क्रिकेट म्याच चाहिँ अब कहाँबाट स्टार्ट हुन्छ त? जहाँबाट रोकियो त्यहाँबाट स्टार्ट हुन्छ कि जति टाइम रोक्यो त्यति टाइम फरवर्डेड भएर चाहिँ स्टार्ट हुन्छ? हाम्रो पक्कै पनि जति टाइम रोकियो त्यो त्यति टाइम चाहिँ फरवर्डेड भएर स्टार्ट हुन्छ नि। सो युडिपीको युज भनेको यही हो। युडिपी भनेको चाहिँ कस्तो टाइपको डाटा हो त भन्दाखेरि, डाटा सेन्ड गर्न पर्यो, तर त्यो डाटा चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यो युजरसम्म पुगे पनि भयो नपुगे पनि भयो। सो पुगेन भने पनि केही भएन, पुग्यो भने चाहिँ राम्रो भयो, पुगेन भने पनि के भयो त भन्दाखेरि त्यो अनुसारको इफेक्ट पनि केही पनि आएन। र जो डेस्टिनेसनमा बसेको छ यदि उसले चाहिँ युडिपीको डाटा पाउँछ भने के गर्न परेन त भन्दाखेरि हरेकचोटि मैले चाहिँ यो डाटा पाएँ है भनेर चाहिँ उसलाई चाहिँ युजर सेन्डरलाई चाहिँ इन्फर्म गर्नु पर्दैन। यो कन्सेप्ट भनेको चाहिँ युडिपीको कन्सेप्ट हो। तर टिसिपीमा के गर्नुपर्छ, हरेक एकचोटि डाटा सेन्ड गर्ने बित्तिकै मैले चाहिँ यो डाटा पाएँ, अब ल मलाई बाँकी डाटा चाहियो भन्छ, अनि फेरि उसले बल्ल बाँकी रहेको डाटा पठाउँछ। फेरि के गर्छ, सेम त्यही प्रोसेस रिपिट भइरहन्छ युडिपीमा, सरी टिसिपीमा। भने युडिपी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जहिलेसुकै वान साइडेड मात्र हुन्छ। भनेको एउटा बेसिक इक्जाम्पल मैले दिइहालेँ, लाइभ म्याच हेर्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ अडियो भने के हुन्छ त भन्दाखेरि त्यो जति टाइम अडियो त्यति टाइम चाहिँ तिमीहरूको फरवर्डेड भएर चाहिँ अब के आउँछ त भन्दाखेरि तिमीहरूको लाइभ म्याच चाहिँ कन्टिन्यू हुन्छ। त्यति बेलामा अब कसैले पनि त्यो कुरालाई चाहिँ ब्याक गरेर चाहिँ कसैले पनि हेर्दैन कि, किन त भन्दाखेरि मेरो चाहिँ अब लाइभ म्याचमा चाहिँ मैले जतिसुकै अगाडि मात्र हेर्न आउँछु। सो यो कन्सेप्ट भनेको चाहिँ युडिपी हो। आई एम युजिङ द विन्डोज नाउ, आई वान्ट टु लर्न लिनक्स, विच ओएस सुड आई गो फर्स्ट? कहिले पनि लिनक्स चलाएको छैन भने आई रेकमेन्ड यु टु युज उबुन्टु अथवा एलिमेन्ट्री ओएस। अझ अलिकति राम्रो देखिन्छ एलिमेन्ट्री ओएस। अनि लिनक्स मिन्ट पनि राम्रो छ। नेभर युज काली अर द रेड ह्याट। किन त भन्दाखेरि यसको लागि चाहिँ काली भनेको एकदम एडभान्स कन्फिगरेसन भएको एकदम एडभान्स कन्फिगरेसन भएको चाहिँ अपरेटिङ सिस्टम हो। म्याक्सिममले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो लिनक्स सिक्ने अथवा जो पनि लिनक्समा चाहिँ न्युबीहरू हुन्छ उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि जहिलेसुकै कालीलाई चाहिँ सुरुमा इम्पोर्टेन्स दिन्छ। किन त भन्दाखेरि कालीबाट चाहिँ मैले ह्याकिङ सिक्न सक्छु भनेर चाहिँ इम्पोर्टेन्स दिन्छ क्या। तर मलाई चाहिँ त्यो अपरेटिङ सिस्टमै चलाउन आउँदिन भने मैले ह्याकिङ चाहिँ कसरी गर्छु कि, त्यो कुरा बुझ्नु पर्यो है। सो यो हो, यो मैले यो कुरा पनि भन्न खोजेँ थिएँ है मनी। हजुर सर। के अरे हाम्रो यो भ्याइसकेपछि हामीले चाहिँ अलि दिनको अलिकति ग्याप राखेर चाहिँ लिनक्सको बुट क्याम्प पनि राखिदिउँ न त भन्ने कुरो नि मैले नि राख्न खोजिरहेको थिएँ कि। हजुर सर, मेरो त प्लानिङमै छ सर। अब त्यसलाई पछि हामी बसेर डिस्कस गरौँ नि। हुन्छ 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 ल। खालि भर्चुअलमा चलाउँदा हुन्छ भर्चुअलमा चलाउँदाखेरि जुन चलाउँदा नि हुन्छ, भर्चुअलमा उबुन्टु नै चलाउँदा नि भयो अनि अरूहरू चलाउँदा नि भयो। एसएनएमपी र प्रोक्सी सर्भरको बारेमा भनिदिनु न। एसएनएमपी भनेको के अरे मेसेज प्रोटोकल हो होइन। एसएनएमपी भनेको चाहिँ मेसेज प्रोटोकल हो। भनेको चाहिँ यो कस्तो हुन्छ त भन्दाखेरि कुनै पनि डिभाइसेसले राम्रोसँग काम गरेछ कि गरेको छैन भनेर त्यसको इन्फर्मेसन हेर्ने भनेको हाम्रो के हुन्छ, एसएनएमपी प्रोटोकलहरू हुन्छ भने। प्रोक्सी सर्भर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि एउटा छुट्टै टाइपको प्रोक्सी सर्भर, एउटा छुट्टै टाइपको सर्भर हो जसले चाहिँ युजरलाई चाहिँ अथेन्टिकेट गर्ने काम गर्छ।
त्यो युजर चाहिँ त्यो सर्भर चलाउनको लागि अथेन्टिकेटेड छ कि छैन त्यो सबै कुरा हेर्ने भनेको चाहिँ के हो त भन्दाखेरि प्रोक्सी सर्भरको काम चाहिँ त्यो हो। सो प्रोक्सी सर्भर क्यान वर्क अन क्लाइन्ट साइड अर सर्भर साइड। यदि सर्भर साइडमा काम गर्छ भने प्रोक्सी सर्भरले त्यो भनेको सर्भरको लागि काम गर्छ, यदि क्लाइन्ट साइडमा काम गर्छ भने त्यसले चाहिँ क्लाइन्टको लागि काम गर्छ। जस्तो हाम्रो एउटा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा हाम्रो अपरेटिङ सिस्टमभित्र एउटा प्रोक्सी हुन्छ, ब्राउजरभित्र एउटा प्रोक्सी हुन्छ, त्यसलाई चाहिँ हामीले चेन्ज गर्न पनि पाउँछौँ सिक्युरिटीको नि। ल लिनक्सको पनि गरौँ सर बुट क्याम्प हुन्छ लिनक्स पनि गरौँ ल। भर्चुअलमा चलाउँदा त लास्टै स्लो हुन्छ त, स्लो त भइहाल्छ नि। तिम्रो ऱ्याम अलिकति राम्रो चाहिन्छ नि त भर्चुअलमा चलाउनको लागि। ऱ्याम जस्तो मिनिमममा पनि कुनै पनि अपरेटिङ सिस्टम चलाउँदाखेरि जस्तो तिमीहरूले उबुन्टु चलाऊ अथवा त्यो भनेको तिमीहरूले कस्तो हुन्छ त भन्दाखेरि काली लिनक्स नै किन चलाउनु पर्यो, काली लिनक्सको चाहिँ मेट भर्जन चलाऊ न। त्यो भनेको चाहिँ अझै के हुन्छ लो लेभलको हुन्छ क्या, त्यसमा चाहिँ त्यस्तो टाइपको ऱ्यामहरू चाहिने चाहिँ हुँदैन। सो तिमीहरूले जुन डाउनलोड गर्छौ जुन इन्स्टल गर्छौ त्यो भनेको चाहिँ जिनोम डेस्कटप इन्भाइरोमेन्ट हुन्छ, त्यो भनेको चाहिँ एकदम हेभी इन्भाइरोमेन्ट हो। त्यसलाई चाहिँ अलिकति धेरै ऱ्याम चाहिन्छ। जस्तो मानौँ तिम्रो चाहिँ 4 जिबीको ऱ्याम छ भने त्यसलाई चाहिँ टोटल्ली लगभग 3 जिबीको ऱ्याम चाहिँ चाहिन्छ। सो एउटा चाहिँ भर्चुअली पनि चलाउनु छ, एउटा सिस्टम मेरो चलिरहेछ त्यसभित्रको भर्चुअल सिस्टमलाई मेरो 4 मध्ये 3 जिबी दिने भने तिम्रो मेन सिस्टम चाहिँ कसरी चल्छ त। सो यो भनेको चाहिँ भर्चुअलमा चलाउँदाखेरि चाहिँ स्लो त हुन्छ, तर के चाहियो त भन्दाखेरि तिमीलाई चाहिँ त्यो अनुसारको चाहिँ के चाहियो ल्यापटप चाहिँ चाहियो राम्रो कन्फिगरेसन भएको। ब्रिज र राउटर काम डिभाइस, ब्रिज र राउटरको काम सेम डिभाइसले गर्न सक्छ। ब्रिज भनेको चाहिँ दुईटा सेम नेटवर्कलाई चाहिँ कनेक्ट गर्ने हो, राउटरको काम भनेको चाहिँ दुईटा डिफ्रेन्ट नेटवर्कलाई कनेक्ट गर्ने हो। यदि तिमीहरूले चाहिँ राउटरलाई चाहिँ के गरेछौ त भन्दाखेरि एज अ रिपिटर काम गरिरहेको छौ, राउटरलाई एज अ ब्रिज राउटर पनि काम गर्न मिल्छ, नमिल्ने होइन। उसले के गर्छ त भन्दाखेरि सेम दुईटा एउटै नेटवर्कभित्रको दुईटा छुट्टा छुट्टै नेटवर्क पार्टलाई चाहिँ एकअर्कासँग जोड्न मिल्छ। सो त्यो डिभाइस त्यो राउटरले चाहिँ त्यो एक्सेस गर्न दिन्छ कि दिँदैन त्यो पनि हेरौँ त। युट्युबको सर्भर नेपालमा छ, नेपालमा युट्युबको सर्भर, नेपालमा गुगलको कुनै पनि सर्भर छैन नेपालमा। नेपालबाट जस्तो google.com.np जुन युज गर्छौ त्यो भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यो भनेको चाहिँ हाम्रो डिएनएस हो, नाम मात्र दिएको हो। उसले चाहिँ हाम्रो नेपालको लागि एउटा चाहिँ उसले सर्भर राखेको चाहिँ छैन अहिलेसम्मको लागि चाहिँ। युट्युबमा युट्युबको सर्भर छ भन्ने छैन त्यो पक्कै पनि। पाइपलाइनिङ भनेको के को पाइपलाइनिङ हो यो चाहिँ? प्यारोट कस्तो हुन्छ? प्यारोट पनि नच अहिलेको लागि, प्यारोट पनि अलिकति एडभान्स नै हो यो पनि। पाइपलाइनिङको बारेमा भनिदिनु न, पाइपलाइनिङ भनेको कस्तो पाइपलाइनिङ, के पाइपलाइनिङमा? सुनिल राणाबाट हुन्छ कि नै म एकचोटि हेर्छु। नेटवर्ककै पाइपलाइनिङ छ त्यस्तो नि हुन्छ, नेटवर्क पाइपलाइनिङ भन्ने एकचोटि हजुरले सोध्नुहुन्छ त सरलाई क्वेसनमा, म हजुरलाई अनम्युट गरिदिन्छु नि त। नेटवर्क पाइपलाइनिङ प्रोटोकल पाइपलाइनिङ रहेछ। ए प्रोटोकल पाइपलाइनिङ भन्नु नि त, नेटवर्क पाइपलाइनिङ त कहाँ हुन्छ त नि। प्रोटोकल पाइपलाइनिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटै पोर्ट थ्रु चाहिँ मल्टिपल रिक्वेस्टलाई चाहिँ एउटै सकेटभित्र चाहिँ मल्टिपल रिक्वेस्टलाई चाहिँ एकैचोटि पठाउने भनेको चाहिँ के हो त भन्दाखेरि पाइपलाइनिङको कन्सेप्ट हो के। हरेकचोटि मानौँ मलाई चाहिँ के गरेर परेको थियो त भन्दाखेरि जस्तो मानौँ मलाई चाहिँ के चाहिएको थियो, मलाई एउटा मोबाइल चाहिएको थियो, मलाई एउटा ल्यापटप चाहिएको थियो, मलाई एउटा हेडफोन चाहिएको थियो, मलाई एउटा चाहिँ जुत्ता चाहिएको थियो, अनि सरी ल एउटा छ ल्यापटप, हेडफोन, पेन ड्राइभ, अनि त्यसपछि एउटा चाहिँ के चाहिएको थियो त भन्दाखेरि मलाई चाहिँ एप्पल वाच चाहिएको थियो हो। त्यो अनुसारको मलाई चाहिँ 4-5वटा कुरा चाहिएको थियो। सो कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि मानव एउटै दोकानमा त्यो कुरो पाइन्छ, तर मैले के गरेँ आज चाहिँ मैले गएर मोबाइल मात्रै किनेर लिएर आएँ, म भोलि जान्छु म ल्यापटप किनेर लिएर आउँछु, म पर्सि जान्छु म अर्को कुरा किनेर लिएर आउँछु, म अर्को फेरि जान्छु अर्को कुरो किनेर लिएर आउँछु। यो कन्सेप्ट गर्दाखेरि भनेको मेरो हरेकचोटि डिफ्रेन्ट रिक्वेस्ट एन्ड डिफ्रेन्ट रेस्पोन्स आइरहेको छ। मेरो हरेकचोटि डिफ्रेन्ट रिक्वेस्ट एन्ड डिफ्रेन्ट रेस्पोन्स आएको कारणले के भयो मेरो प्रोसेस चाहिँ स्लो भयो। सो यो पाइपलाइनिङको कन्सेप्ट के हो त भन्दाखेरि म एकै दिन जान्छु हो, मलाई चाहिँ ल्यापटप चाहियो, मलाई मोबाइल चाहियो, मलाई ब्यान्ड चाहियो एउटा, मलाई अनि त्यसपछि हेडफोन चाहियो, मलाई पेनड्राइभ चाहियो भन्छ, मैले एकैचोटि माग्छु भनेको एउटै रिक्वेस्टले के गर्यो त भन्दाखेरि मलाई 5वटा रेस्पोन्स आयो। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि पाइपलाइनिङको कन्सेप्ट हो। VPN र
एसएसएचमा चाहिँ के फरक छ, एसएसएच र भिपिएन भनेको टोटल डिफ्रेन्ट चिज हो। भिपिएन भनेको चाहिँ भर्चुअल प्राइभेट नेटवर्क, हाम्रो लागि एउटा प्राइभेट नेटवर्क हुन्छ जुन थ्रु चाहिँ मलाई चाहिँ मैले एक्सेस गर्न मिल्ने अथवा मलाई चाहिँ एक्सेस गर्न पाउने कुरा चाहिँ मैले एक्सेस गर्छु भने एसएसएच इज द कन्सेप्ट। एसएसएच भनेको एउटा प्रोटोकल हो जुन थ्रु चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि रिमोट एक्सेस चाहिँ गर्न सकिन्छ। सो के गर्छ त खासमा, मानव अघिकै कन्सेप्टमा जुन चाहिँ रिमोट कनेक्सन हुन्छ त्यति बेला चाहिँ मैले जुन एसएसएच युज गर्छु त्यो टोटली भिपिएन थ्रु जान्छ। सो भिपिएन भनेको एउटा नेटवर्क हो भने एसएसएच भनेको चाहिँ एउटा प्रोटोकल हो। त्यो ऱ्याम 3 GB दिँदा भर्चुअल बक्समा अब मेरो मेन ओएसमा -3 GB हुन्छ र टोटलबाट के हो -3 GB भइहाल्छ नि, किनकि उता 3 GB एक्सेस गरिदिने बित्तिकै यता टोटली 3 GB माइनस भएन त। प्रोक्सी भनेको अघि भनिसके प्रोक्सी सर्भर हो। प्रोक्सी सर्भर भनेको अब टाइप अफ द सकेट हो जसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि युजरलाई चाहिँ पहिला अथेन्टिकेट गर्ने काम गर्छ सेन्ड एन्ड रिसिभ गर्दाखेरि। फार्मवेयर भनेको चाहिँ लोवर लेभल डिभाइसेसहरुमा जति पनि युज हुन्छ त्यो भनेको चाहिँ फार्मवेयर भयो। अनि त्यसपछि फायरवाल भनेको चाहिँ हाम्रो एक्चुअल डिभाइस हो अथवा सफ्टवेयर हो जसले चाहिँ के गर्छ त भन्दाखेरि इन्कमिङ एन्ड आउटगोइङ रेस्पोन्स एन्ड रिक्वेस्टलाई चाहिँ चेक गरेर चाहिँ त्यसलाई चाहिँ एक्सेस दिने कि नदिने भनेर डिफाइन गर्ने काम गर्छ। सो नेटवर्कको क्लासेस हुन्छ, कस्तो क्लासेस भन्ने कुरो हो त्यो चाहिँ अलि अझै स्पेसिफिक भम सुनिल। फार्मवेयर र बायोस भन्ने कुरा सेम हो। फार्मवेयर र बायोस, फार्मवेयर र अपरेटिङ सिस्टम भन्ने कुरा एउटै हो। यता फार्मवेयर अनि यता चाहिँ बायोस प्लस अपरेटिङ सिस्टम भन्ने कुरा एउटै हो। फार्मवेयर भनेको सानो डिभाइसेसको लागि युज हुन्छ जसले चाहिँ के गर्छ त भन्दाखेरि हार्डवेयर प्लस सफ्टवेयर दुईटैलाई कन्ट्रोल गरेर राखेर हुन्छ फार्मवेयरले चाहिँ। बायोसको काम चाहिँ के हो त भन्दाखेरि बायोसको काम भनेको हार्डवेयर मात्र इन्टिग्रेट गर्ने हो र यता अपरेटिङ सिस्टमसँग चाहिँ कम्युनिकेट गराउने हो। ओएस र कर्नेल सेम हो हैन, ओएस र कर्नेल सेम कहिले पनि हैन र तिमी र तिम्रो मुटु एउटै हो हैन नि, पक्कै हो, सेम कन्सेप्ट हो। कर्नेल भनेको एउटा मुटु हो के, अपरेटिङ सिस्टमको मुटु हो। सो मुटुले के काम गर्छ त भन्दाखेरि पम्पिङ गर्ने काम गर्छ नि। मुटुको काम भनेको के हो, हरेकतिर सर्कुलेसन गर्ने हो। सेम कर्नेलको काम भनेको चाहिँ के हो त भन्दाखेरि ओएस र हार्डवेयरलाई चाहिँ एकअर्कासँग इन्टिग्रेट गराउने काम भनेको चाहिँ कर्नेल। ओएस भनेको त हाम्रो अपरेटिङ सिस्टम भइहाल्यो। ल सर, अब आजलाई हामीले धेरै क्वेसन नलिउँ हैन, आजलाई यति नै गरौँ हैन। अब सबैजनालाई एकदम फेरि पनि म थ्याङ्क यू भन्न चाहन्छु। हामीको सर्भर युज कहाँको सर्भर, ल त्यसको लागि चाहिँ ल म यो एउटा एन्सर गरिदिइहाल्छु है त। भन अनि हजुर, मैले चाहिँ अब आजलाई चाहिँ हजुरले एउटा अन्तिम क्वेसन गरिदिनु अनि हामीले सेसन पनि क्लोज गरिदिउँ भनेर एउटा क्वेसन भनिदिनु। म अनि तीनटा क्वेसन आएको छ, म यति भनिहाल्छु। यो गर्दाखेरि कुन चाहिँ फलो गर्छ त भन्दाखेरि तिमीले चाहिँ के युज गर्न सक्छौ त, कमान्ड लाइन ओपन cmd एन्ड युज ट्रेस rt और ट्रेस रुट एन्ड त्यसपछि हाम्रो के चाहियो त भन्दाखेरि यहाँ चाहिँ google.com चाहियो। सो यो युज गर्यो भने और ट्रेस रुट यो युज गर्यो भने कुन चाहिँ हाम्रो कहाँको सर्भर युज गरिरहेको छ त्यो सबै कुरा थाहा पाइन्छ। IPv4 IPv6 मा डिफरेन्स भनिदिनु नभन्नु हो। IPv4 भनेको चाहिँ 32 बिटको हुन्छ, IPv6 भनेको चाहिँ 128 बिटको हुन्छ जसुकै। IPv4 भनेको टोटली डेसिमल फर्मेटमा हुन्छ भने IPv6 भनेको हेक्साडेसिमल फर्मेटमा हुन्छ। IPv4 को 4 वटा मात्र अक्टेट हुन्छ भने IPv6 8 वटा हुन्छ। अनि IPv4 ले थोरै नम्बरमा चाहिँ के गर्न सक्छ, आइपी एड्रेसहरु दिन सक्छ भने IPv6 मा चाहिँ मल्टिपल नम्बर अफ भनेपछि IPv4 भन्दा लास्टै धेरै चाहिँ हामीले के पाउँछौँ त भन्दाखेरि IPv6 पाउँछौँ। प्रोक्सी चेनिङ भर्सेस स्टोरमा कुन चाहिँ बढी एनोनमस हुन्छ, कुन चाहिँ युज गर्दा तिमीहरूले जुन युज गर्दा नि हुन्छ। प्रोक्सी चेनिङ भनेको चाहिँ नम्बर अफ प्रोक्सी थ्रु चाहिँ जाने भयो। स्टोर भनेको उसको आफ्नो एउटा नेटवर्क हो। सो प्रोक्सी चेनिङ गर्दाखेरि चाहिँ आफूले एउटा प्रोक्सी चेनिङ गराउनु पर्यो। टोर भनेको चाहिँ उनीहरूको बिल्ट इन नेटवर्क युज गर्ने हो। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि टोरमा चाहिँ आफ्नो अन्डरमा चाहिँ हुँदैन। प्रोक्सी चेनिङमा चाहिँ हाम्रो जुन प्रोक्सी हामीले चेन गरेर हुन्छ त्यो चाहिँ आफ्नो अन्डरमा हुन्छ। सो इट्स योर चोइस टु युज द प्रोक्सी चेनिङ अर द टोर। आफूलाई कुन युज मनपर्छ त्यो गर्ने। मलाई चाहिँ स्पेसली चाहिँ टोर मनपर्छ, किन त भन्दाखेरि यसले चाहिँ मलाई कन्फिगर गर्न नपर्ने चाहिँ बनाइदिन्छ। मैले पहिले सबै नेटवर्क यसको एभाइलेबल छ। सो सबै नेटवर्क चाहिँ त्यहीदेखि चाहिँ बाउन्स हुँदै जान्छ। ल हस् त, थ्याङ्क यू। आजको लागि चाहिँ केही कुरा प्रब्लम भयो भने चाहिँ पर्सनल मेसेज गर्नु होला।
हस् अब थ्याङ्क यू सर होइन अब अनि पछि आई वुड लाइक टु थ्याङ्क जेनेसिस क्लाउड एकाडेमी फर प्रोभाइडिङ अस द प्लेटफर्म सो द्याट वी आर बिङ एबल टु सेयर द नलेज होइन हामीले इभेन्ट गराउन सक्यो हाम्रो जेनेसिस क्लाउड एकाडेमीले गर्दा हो। अनि अहिले आई वुड लाइक टु थ्याङ्क विनिता गेवाली हु इज द होस्ट अफ द मिटिङ होइन उहाँले नै सबै म्यानेज गरिराख्नु भएको छ हाम्रो यो हामी जुन चाहिँ यो प्लेटफर्ममा अहिले मिटिङ गरिरहेछौँ होइन। आई वुड लाइक टु थ्याङ्क अर एज वेल एज आवर मेन्टर कौशिक सर होइन उहाँले दिएको टाइम र जेनेसिस दिएको प्लेटफर्मले गर्दा नै हामी यति धेरै स्टुडेन्टको माझमा हामी पुग्न सकेका छौँ र हामीले एउटा आफ्नो नलेज सेयरिङ एउटा प्लेटफर्म हामीले क्रिएट गर्न सकेका छौँ। इट इज बिकज बोथ अफ देम होइन उनीहरूकै उहाँहरूकै सहयोगले गर्दा नै हामी आज यो इभेन्टको लागि इभेन्ट गर्न सकिरहेका छौँ। आई वुड लाइक आज थ्याङ्क यू होइन सबैजनालाई थ्याङ्क यू धेरै धेरै धन्यवाद। सेसनमा जोइन भइराख्नु होला। अपकमिङ डेजहरूमा नयाँ नयाँ इभेन्ट अवश्य आउने नै छ। ओके अब आजको लागि चाहिँ हामीले मिटिङ चाहिँ यहीँ इन्ड गर्दा फेरि होला है। थ्याङ्क यू एभ्री वान। अब यो मिटिङ चाहिँ क्लोज गरिदिएँ है मैले।